Okay, thank you so much, Khan sir, for inviting me for the orientation program regarding the computer project that the BCA first semester is going to accomplish. ठिक छ, म आज कम्प्लिटली यो प्रोजेक्ट पहिला मैले बिफोर आई डेमोन्स्ट्रेट स्लाइड केही कुराहरू विद्यार्थीहरूलाई भाइ बहिनीहरूलाई भन्छु है, राम्रोसँग सुनिदिने, जसले गर्दाखेरि तिमीलाई प्रोजेक्ट गर्नलाई सजिलो हुन्छ। प्रोजेक्ट भनेको के हो, कसरी गर्ने है। तिम्रो सम्भवतः होइन, त्रिभुवन युनिभर्सिटीले फोर्थ सेमिस्टरबाट मात्रै एकाडेमिक प्रोजेक्ट चाहिँ राखेको छ, अनि सिक्स्थ सेममा छ त्यस्तै छ होइन। पूर्वाञ्चल युनिभर्सिटीले चाहिँ फर्स्ट सेमिस्टरबाटै राखेको छ। तिमीले त्यस्तो पहिलोचोटि प्रोजेक्ट गर्दैछौ जुन भनेको तिमीले एउटा सब्जेक्टै हो भनेर बुझ्ने, र यो प्रोजेक्ट भनेको चाहिँ तिमीलाई यसलाई राम्रोसँग बुझेर गर्दाखेरि यसले तिमीलाई के गर्छ त भन्दाखेरि बुस्टअप गर्छ। तिमीले पढ्न त जे पनि पढ्छौ, नेटवर्क पढ्छौ, डेटाबेस पढ्छौ, सफ्टवेयर इन्जिनियरिङ पढ्छौ, स्याट पढिसक्यौ होइन, क्लाउड पढ्छौ, पछि त्यस्तै गरेर मोबाइल एप्स, मोबाइल प्रोग्रामिङ पढ्छौ, जावा पढ्छौ, वेबमा तिमीले चाहिँ अब पिएचपी पढ्छौ, स्क्रिप्टिङ ल्याङ्ग्वेजहरू पढ्छौ, जावा स्क्रिप्ट सबै पढ्छौ। तर तिमीले एउटा कुनै चाहिँ प्रोग्रामिङ टुल्सलाई लिएर अगाडि बढ्ने हो, त्यसमा चाहिँ मास्टर्स हुने हो, नलेज सबैको लिने हो। सी प्रोग्रामिङ पढिसकेका छौ होइन, बिस्तारै मास्टर्स लेभलमा चाहिँ पाइथनहरू राख्ने त्यस्तो कुराहरू भइरहेछ। तिम्रो एमसिए पनि अब लन्च भइ नै आज तिम्रो चाहिँ ब्याच निस्किसक्दाखेरि केन्द्रबाट एमसिएको लागि पनि सिलेबसमा वर्कआउट भइरहेको अवस्था तिमीलाई मैले जानकारी गराएँ। र यो प्रोजेक्ट भनेको तिमीले यसलाई जोकको रूपमा ल्याऊ त्यत्तिकै हो, क्लास हुँदैन, मैले नगर्दा पनि ग्रेड आइहाल्छ, इन्टरनलको हातमा धेरै मार्क्स छ, एक्सटर्नल 20-30 मार्क्सको लागि मात्रै आउने हो भनेर हेर्दैौ भने तिमीले भोलि गएर आफ्नो करियर लाइफमा तिमीले काम गर्न सक्दैनौ। र तिमीले के कुरा बुझ्नु पर्यो भने आफ्टर कम्प्लिटिङ ब्याचलर्स डिग्री यु विल बी वर्किङ एज अ प्रोजेक्ट म्यानेजर, सिस्टम एनालिस्ट, प्रोग्रामर, फ्रन्ट इन्ड डेभलपर, ब्याक इन्ड डेभलपर, टेस्टर होइन, सेक्युरिटीमा काम गर्न सक्छौ, नेटवर्क एडमिनमा सिस्टममा काम गर्न सक्छौ। त्यो गर्नलाई तिमीले अहिले प्रोजेक्ट राम्रोसँग गरेकै छैन, बुझेर गरेकै छैन भने तिमीले कहीँ पनि केही पनि आइटी जब तिमीले केही नै गर्न सक्दैनौ। यो कुरा बुझ्न पर्यो। अहिलेसम्म केही बिग्रेको छैन। तिमी फोर्थ सेममा आइसक्यो, तिमीलाई सी ठिक बुझाएको छ छैन, सी चाहिँ फन्डामेन्टल हो है, त्यो चाहिँ लजिकको लागि सी प्रोग्रामिङ चाहिँ मजाले बुझ्यौ भने तिमीले कुनै पनि प्रोग्रामिङ प्लेटफर्ममा जानलाई एकदमै सहज हुन्छ, सजिलो हुन्छ। र प्रोजेक्टलाई नेग्लेक्ट गर्दै नगर्ने। प्रोजेक्ट किन भोलि गएर तिमीले चाहिँ सफ्टवेयर डेभलपमेन्ट कम्पनीजहरू चाहिँ 1-200 छन् होइन, अब त्यसमा पनि अब धेरै ठुल्ठुलो सफ्टवेयर डेभलपमेन्ट कम्पनीदेखि लिएर अरू छ, विशेष गरी काठमाडौँमै छ। र तिमी एज एन इन्टर्न once you have a laptop and you are connected to the internet, you will have a job as a freelancer। तिमीले चाहिँ बाहिरको कामहरू गर्न सक्छौ। तर प्रोजेक्टलाई तिमीले एकदमै हार्डली लिने। एकाडेमिक कुराहरू भनेको तिमीले सर्टिफिकेटमा मार्क्स डज नट इन्डिकेट द्याट यु आर एक्सिलेन्ट है। भोलि तिम्रो इन्टरभ्यू हुन्छ, के हुन्छ, प्रोफेसनल्ली त्यहाँनिर चाहिँ तिमीले काम गर्नलाई तिमीले प्रोजेक्ट चाहिँ राम्रोसँग बुझेर आफू इन्भल्भ हुने। बरु त्यो अर्कोले गरिहाल्छ, म चाहिँ डकुमेन्टेसन मात्रै गर्छु, म चाहिँ टाइप मात्रै गर्छु भन्ने हिसाबले तिमी गयौ भने तिमीलाई गाह्रो हुन्छ। यो कुरा क्लियरली बुझ्ने। भोलि एक्सटर्नल आउँछ, यसको एक्सटर्नल इभ्यालुएसन हुन्छ, म अहिले सबै स्लाइडबाट देखाउँछु। इन्टरनल इभ्यालुएसन पनि हुन्छ। पहिला कुरा बुझ्ने, मैले किन यति टाइम दिइरहेको छु भन्दाखेरि आई हेभ बिन वर्किङ फर आइटी एन्ड इन्जिनियरिङ स्टुडेन्ट्स फर 15 इयर्स है। मैले अनुभवले भनिरहेको छु। त्यही भएर मैले यो अहिले यो ब्याकग्राउन्ड किन दिइरहेको छु भन्दाखेरि विद्यार्थीहरू मैले धेरै खालका डाइभर्स स्टुडेन्ट्सहरूको चाहिँ मैले इभ्यालुएसन गरेको छु, प्रोजेक्टमा इन्भल्भ भएको छु है। त्यही भएर यो कुरा बुझ्दिँदैन प्रोजेक्ट के हो भने टिचरले पनि भनिदिँदैन कतिले होइन। त्यही भएर प्रोजेक्टलाई तिमीले नेग्लेक्ट गरेर चाहिँ अगाडि बढ्यौ भने तिमीले भोलि गएर तिम्रो लागि यो भने त एउटा गुडविल हो, एउटा तिम्रो चाहिँ के हो भन्दा एउटा ट्याग हो। यो तिमीले यही प्रोजेक्ट डेमोन्स्ट्रेट गरेर तिमीलाई चाहिँ कम्पनीले हायर गर्छ। भोलि मैले यो प्रोजेक्ट ब्याचलर्स डिग्री पढ्दाखेरि मैले यो प्रोजेक्ट गरेको थिएँ भने त्यो प्रोजेक्ट तिम्रो सिभी बढ्छ। एउटा सिभीमा टाइटल थपिन्छ, ए यस्तो फ्रन्ट एन्ड युज गरेर छ, ब्याक एन्ड टेक्नोलोजी यो युज गरेर छ, यस्तो खालको प्रोजेक्ट गरेर रहेछ यसले भनेर त्यो इन्टरभ्युअरले, इम्प्लोयरले, लिने मान्छेले, त्यहाँ पनि फेरि तिम्रो टेक्निकल मान्छे हुन्छ, उसले त्यो हेरेर तिमीलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि हायर गरिदिन्छ। र म एउटा कुरा के भन्छु भन्दा तिमीलाई मैले भाइभा लिन आउँदा नि भनेको थिएँ होला, प्रोजेक्ट राम्रोसँग गर, तिमीले चाहिँ डकुमेन्टेसन गर, त्यसको चाहिँ लग मेन्टेन गर्दै जाऊ। वान्स आफ्टर यु कम्प्लिट बिसिए आई विल गिभ यु अ जब। त्यो चाहिँ मैले अहिले इन्स्योर गरिदिन्छु है। र अब प्रोजेक्ट कसरी गर्ने, के गर्ने, धेरैवटा स्टेप्सहरू छ। यसको गाइडलाइन्सहरू मैले, मेरो साथी एकजना हुन्छ सरोज पाण्डे कान्तिपुर सिटी कलेजबाट, उहाँले पनि धेरै इनपुट दिनुभएको छ। हामीले गाइडलाइन्सहरू बनाएको छौँ। त्यो गाइडलाइन्सहरू पनि म अहिले सेयर गरौँला, पछि सरहरूले पनि भन्नु नै हुनेछ। र
Before I start, I would like to ask one question. म त विद्यार्थीको नामलाई यताबाट गएँ म केही क्वेसन सोध्नु पर्यो पहिला है त जस्तो करुणा अधिकारी अनम्युट गर त सिम्पल डराउनु पर्दैन है यो करुणा अधिकारी ओके Yes, sir. आर यु लिसनिङ टु मी Yes, sir. ओके जस्तो प्रोजेक्ट भनेको नि यो चाहिँ इट्स अ काइन्ड अफ प्रोजेक्ट क्यान बी डिफाइन इन मल्टिपल वेज होइन कुनै अब बाटो बनाउने पनि प्रोजेक्ट हुन्छ पुल बनाउने ब्रिज बनाउने प्रोजेक्ट होला तर हाम्रो केसमा प्रोजेक्ट भनेको चाहिँ के हो त कम्प्युटर प्रोजेक्ट हो नि है हो नि Yes, sir. कम्प्युटर प्रोजेक्ट भनेको अल्टिमेटली हामीले बनाउने भन्दा के रहेछ सफ्टवेयर रहेछ है हो नि ओके सो तिमीले सफ्टवेयर भनेको के बुझ्या छौ एकचोटि भन त किन म किन एकदम बेसिक लाइनबाट गइराखेको छु भनेपछि तिमीहरूलाई सजिलो होस् भोलि काम गर्न भनेर यसको एक्सटर्नल इभ्यालुएसन हुन्छ डिन अफिसले खटाउँछ एक्सटर्नल अनि तिम्रो एक्सटर्नल आएर तिम्रो चाहिँ प्रोजेक्ट सबै तिमीले डेमोन्स्ट्रेसन गर्नुपर्छ सबै म भन्छु पावर पोइन्टहरू बनाउने रिपोर्ट बुझाउने सफ्टवेयर बनाउने त्यो देखाउने हुन्छ सो until and unless we understand what software actually is we cannot start a project है सो तिमीले के बुझ्या छौ सफ्टवेयर भनेको के होला भन्दै त तिम्रो भाषामा त सरी भन्यो नि हुन्छ Applicable program needed by the user and user ले भने अनुसार बनाउने ओके ठिक छ ओके तिमीले फर्स्ट सेमिस्टरमा नि फन्डामेन्टलमा वाट इज सफ्टवेयर भन्दाखेरि अब सेट अफ इन्स्ट्रक्सन्स प्रोग्राम्स होइन द्याट इज बिल्ड फर द युजर वाट एभर द रिक्वायरमेन्ट्स आर सेट बाई द युजर्स त्यसलाई एड्रेस गर्नलाई चाहिँ सफ्टवेयर बनाइन्छ त्यसलाई भनिन्छ भनेर पढ्यो तर त्यो भने चाहिँ फर्स्ट सेमिस्टरको मात्र डेफिनेसन हो है सफ्टवेयरमा धेरै कुरा भेग हुन्छ सफ्टवेयर भन्ने बित्तिकै ओके यु क्यान म्युट युर सेल्फ थ्याङ्क यू फर युर एन्सर सफ्टवेयरमा चाहिँ अब तिम्रो धेरै कुराहरू हुन्छ है पहिला चाहिँ सफ्टवेयर के हो भन्ने कुरा बुझ्न पर्यो म स्लाइड सेयर गरेर देखाउँछु किनभने टाइमको लिमिट पनि होला हामीसँग है सो आई वुड लाइक टु सेयर द स्लाइड स्लाइड आयो होइन सर यस सर आइरहेछ कसको फोन आयो म्युट योरसेल्फ खान सर यो देखियो यस सर भिजिबल ओके सो दिस इज माइसेल्फ आई एम सुनिल शर्मा अहिले म करेन्टली मेची मल्टिपल क्याम्पसमा एज अ सिनियर आइटी लेक्चरर र डेपुटी डाइरेक्टर बिसिए प्रोग्राममा चाहिँ कार्यरत छु र मैले पूर्वाञ्चल युनिभर्सिटीबाट एमसिए बिसिए अनर्स र बिसिए गरे हो है यो ठिकै छ र अब वाट इज सफ्टवेयर भन्दाखेरि यु क्यान सी ओभर हियर सफ्टवेयर इज जस्ट नट द सेट अफ इन्स्ट्रक्सन्स आर कमान्ड्स द्याट यु माइट हेभ स्टडिड इन द फर्स्ट सेमिस्टर है सफ्टवेयर भन्ने बित्तिकै इट इज अब सेट अफ प्रोग्राम्स कन्फिगुरेसन डेटा एन्ड एसोसिएटेड डकुमेन्टेसन्स द्याट आर रिक्वायर्ड टु अपरेट द प्रोग्राम सक्सेसफुल्ली सो कम्प्युटर प्रोग्राम्स एन्ड एसोसिएटेड डकुमेन्टेसन है त्यहाँ तिमीले चाहिँ इमेजमा पनि देख्न सक्छौ डकुमेन्टेसन प्लस प्रोग्राम्स कम्प्युटर सेट अफ प्रोग्राम्स सेपरेट सेट अफ प्रोग्राम्सहरू हुन्छ अझै डिटेलमा हामी अहिले एकछिनमा जान्छौँ त्यसलाई सफ्टवेयर भन्छौँ जस्तो त तिमीले डकुमेन्टेसनमा चाहिँ सिस्टम एनालिसिस एन्ड डिजाइनमा नि पढिसकेको छ डिफ्रेन्ट टाइप्सको डकुमेन्टेसन हुन्छ सिस्टम डकुमेन्टेसन इन्टरनल डकुमेन्टेसन एक्सटर्नल डकुमेन्टेसन युजर डकुमेन्टेसन होइन त्यो कुराहरू सबै हुन्छ त्यही भएर तिमीले अहिले क्लियरली बुझेर जानु पऱ्यो पहिले सो कम्प्युटर प्रोग्राम्स प्लस एसोसिएटेड डकुमेन्टेसन प्लस कन्फिगुरेसन डेटा पनि हुन्छ म देखाउँदै जान्छु र दिज आर द कम्पोनेन्ट्स अफ सफ्टवेयर है प्रोग्राम्स डकुमेन्टेसन एन्ड अपरेटिङ प्रोसिड्युर्स सो प्रोग्राम प्लस डकुमेन्टेसन प्लस अपरेटिङ प्रोसिड्युर्स भनेको चाहिँ अघि मैले भने जस्तै युजर म्यानुअल्स युजर गाइड्स बिगिनरको लागि दिने चाहिँ म्यानुअल्सहरू अहिले म त्यसलाई पनि डेमोन्स्ट्रेट गर्छु पछि आइहाल्छ यो तीनटा कुराहरू मात्र तिमीले सेट अफ कमान्ड्स एन्ड इन्स्ट्रक्सन्स भन्यो भने चाहिँ त्यो चाहिँ प्रोग्राम हुन्छ के प्रोग्राम भर्सेस सफ्टवेयर प्रोग्राम इज डिफरेन्सिएटेड फ्रम सफ्टवेयर सानो इन्डिभिजुअलले एकजनाले बनाएको प्रोग्राम हो भने धेरैजना टिममा मिलेर बनाएको भनेको के हो त सफ्टवेयर हो सफ्टवेयर डेभलप गर्दाखेरि चाहिँ धेरै खालको डाइभर्स पिपुलहरू हुन्छ पहिला त युजर चाहियो होइन प्रोजेक्ट म्यानेजर सफ्टवेयर डिजाइनर के भन्छ डेटाबेस डिजाइनर डेटाबेस डेभलपर फ्रन्ट इन्ड डेभलपर इन्टरफेस बनाउने मान्छे चाहियो टेस्टर चाहियो त्यसो टिममा काम गर्ने हो ठिक छ यसमा धेरै कुराहरू आउँछ सो प्रोग्राम होइन तिमीले बनाउने अब बनाउने भनेको सफ्टवेयर हो यो भेग छ यसलाई एकदमै लाइट तरिकाले दिदियो भने गाह्रो हुन्छ र डकुमेन्टेसनमा यो कुराहरू तिमीले देख्न सक्छौ यसमा विभिन्न एनालिसिस स्पेसिफिकेसन डिजाइन इम्प्लिमेन्टेसन टेस्टिङ हुन तिमीले एसडिएलसी पढिसकेका छौ होला है
SDLC, it differs from writer to writer, from author to author, from university to university. It depends upon the requirements of the software system. What exactly the services that the end system should provide to the end users. त्यसमा डिपेन्ड गर्छ कुनै एसडिएलसी यही फलो गर्नुपर्छ भन्ने छैन है कोही अजाइलमा जान्छ कोही वाटरफल कोही स्पाइरल कोही प्रोटोटाइपिङमा जान्छ सो सफ्टवेयरको फेजेसहरू कुरा गर्दाखेरि तीनटा फेज देन 20 वटा फेजसम्म छ त्यसलाई कुन तरिकाले जाने भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ टेक्स्ट बुकमा त्रिभुवन युनिभर्सिटीले चाहिँ नि अलाउ गरेको टेक्स्ट बुकमा के छ फलो गरेको त्यही गाइडलाइन फलो गर्ने हो यो फेजेसमा पनि अल्मलिनु पर्दैन यो डिजाइन इम्प्लिमेन्टेसन हुने त त्यही हो एनालिसिस हैन फिजिबिलिटी स्टडी कोडिङ टेस्टिङ त्यो कुराहरु तिमीले पढिसकेकै छ अब अपरेटिङ प्रोसिड्युर्स भनेको युजर म्यानुअल्स र अपरेसनल म्यानुअल्स है इन्स्टलेसन गाइड सिस्टम एडमिनिस्ट्रेटिभ गाइड सिस्टम ओभरभ्यू रेफरेन्स गाइड बिगिनर्स गाइड ट्युटोरियल्स दिस आर द अपरेटिङ प्रोसिड्युर्स हो यो सबै मिलेर चाहिँ एउटा सफ्टवेयर बन्ने भयो एउटा एन्टरप्राइज लेभलको सफ्टवेयर कुराहरु छ धेरै टाइपको सफ्टवेयर छ अहिले यहाँ कुरा नगरौं र सफ्टवेयर कन्क्लुसिभली यु क्यान सी हियर व्हाट इज सफ्टवेयर इट इज अ कम्प्युटर प्रोग्राम and its associated documentation and configuration data which is needed to make this programs operate correctly भनिहाले मैले अघि नै र सफ्टवेयर सिस्टम युजुअली कन्सिस्ट्स अफ अ नम्बर अफ सेपरेट प्रोग्राम्सहरु डिफरेन्ट टिम मेम्बर्सले डिफरेन्ट लोकेसनमा बसेर काम गरे हुन्छ कन्फिगुरेसन फाइल्स हैन जुन चाहिँ हामीले दिन्छौं डेटा नभइकन सफ्टवेयर बन्दैन किन भन्दा डेटा नै हामीले प्रोवाइड गर्ने डेटालाई नै हामीले चाहिँ म्यानिपुलेट गरेर इन्फर्मेसन बनाएर चाहिँ सफ्टवेयरको थ्रुबाट इन्टरफेसबाट हेर्ने कुराहरु आउँछ which are used to set up these programs system documentation which describes the structure of the system and user documentation which explains how to use the system so यो सबै कुराहरु मिलेर सफ्टवेयर बन्ने भएको हुनाले हामी सफ्टवेयर डेभलपर है once you complete your bachelor's degree in BCA you will become a software engineer है तिमी सफ्टवेयर इन्जिनियर तिमीले चाहिँ म कम्प्युटर इन्जिनियर भन्न पाउँदैन तिमी बन्ने भनेको आईटी प्रोफेसनल हो आईटी एक्सपर्ट हो तिम्रो चाहिँ भोलि गएर डेजिग्नेसन्सहरु डिफरेन्ट तिम्रो चाहिँ सफ्टवेयर डेभलपमेन्ट कम्पनीजमा बैंक्समा गभर्नमेन्टमा एनजीओ आईएनजीओ हैन अरु प्राइभेट सेक्टर्सहरुमा एज एन आईटी प्रोफेसनल तिमीलाई हायर गर्छ भनेपछि त्यहाँ भएको सबै टेक्नोलोजीहरु तिमीले बुझ्न पर्छ डेटाबेस अपरेटिङ सिस्टम प्रोग्रामिङ सर्भर क्लाइन्ट सर्भर आर्किटेक्चर हैन सबै कुराहरु तिमीले चाहिँ क्लाउड बेस्ड स्टोरेज सिस्टम हैन आईओटी अथवा नयाँ इन्टरनेट अफ थिंग्स को कुराहरु बिग डेटा छ हैन पोस्टग्रेसक्यूएल धेरै टेक्नोलोजीहरु चाहिँ तिमीले चाहिँ जान्नु पर्ने हुन्छ त्यही भएर तिमीले अहिले राम्रोसँग सफ्टवेयर बुझेर सफ्टवेयर चाहिँ दुईवटा चारवटा सेमेस्टरमा राम्रोसँग बनाएको केसमा तिमीलाई पछि जबमा चाहिँ नै इन्ट्री गर्नलाई कहीँ पनि गाह्रो हुँदैन त्यसरी बुझ्दिने र प्रोग्राम भर्सेस सफ्टवेयर प्रोडक्ट भनेर मैले एउटा स्लाइड यहाँ राखेको छु तिमीले प्रोग्राम र सफ्टवेयर र प्रोडक्टमा चाहिँ डिफरेन्शिएट गर्न सक्नु पर्यो बुझ्न पर्यो अनि मात्रै सफ्टवेयर कसरी बनाउने भन्ने कुरामा तिमीलाई सजिलो होला मैले अघि भने प्रोग्राम्स आर डेभलप्ड बाइ इन्डिभिजुअल फर देयर पर्सनल युज है whereas the software products are usually developed by a group of software engineers and have multiple users मैले अघि नै भनिहाले no one is Mr. Perfect in everything है सबैतिर म डिजाइनर पनि हुन्छ प्रोग्रामर पनि हुन्छ फ्रन्ट एन्ड पनि हेर्छु हुन त अहिले सामान्य त्यो तरिकाले गरिन्छ हैन एउटामा एक्सपर्टिज हुने मैले अघि नै भनिहाले सफ्टवेयर द बिल्डिङ इन्फर्म सिस्टम इन्क्लुड्स युजर्स डेटाबेस डेभलपर्स है प्रोजेक्ट म्यानेजर सफ्टवेयर इन्जिनियर प्रोजेक्ट म्यानेजर प्रोग्रामर टेस्टर धेरै खालको चाहिँ भर्सटाइल मान्छेहरुको मिक्सबाट सफ्टवेयर बन्छ दैट इज कल्ड सफ्टवेयर प्रोडक्ट र प्रोग्राम भनेको स्मल इन साइज लिमिटेड फंक्शनालिटीज हुन्छ भने यो लार्ज हुन्छ धेरै फंक्शनालिटीजहरु हुन्छ जसलाई हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ एक्सेस प्रिभिलेजको कन्ट्रोल मेकानिजमहरुको कुराहरु छ सेक्युरिटीको कुराहरु छ र नर्मली प्रोग्राममा चाहिँ जसले सफ्टवेयर बनाए उसैले मेन्टेन गर्ने कुराहरु हुन्छ भने सफ्टवेयर प्रोग्राम चाहिँ एकदमै लार्ज हुन्छ ग्रुप अफ इन्जिनियर्स आर इन्भल्भ इन द डेभलपमेन्ट है त्यो कुरा बुझ र प्रोग्राम युजुअली डु नट हैव गुड युजर इन्टरफेस एन्ड ल्याक प्रपर डकुमेन्टेसन यो कुरालाई मैले हाइलाइट गर्न चाहे जुन सानो प्रोग्राम स्मल प्रोग्राम हुन्छ पर्सनल युजको लागि बनाएको त्यसको चाहिँ लिमिटेड चाहिँ फंक्शनालिटीज हुन्छ प्रपर डकुमेन्टेसन हुँदैन र युजर इन्टरफेस पनि उसले बुझ्यो भने भइहाल्यो किन उसैले चलाउने हो तर सफ्टवेयर भनेको चाहिँ डिजाइन म्याटर्स है र इन्टरफेस म्याटर्स त्यसमा चाहिँ धेरै फंक्शनालिटीजहरु हुन्छ र त्यसमा डिफरेन्ट सब कम्पोनेन्ट्सहरु मिलेर बनेको हुन्छ फिचर्स बढी हुन्छ सेक्युरिटीको कुराहरु आउँछ सबैले त्यसलाई चाहिँ अनलाइन एक्सेस गरिराखेको हुन्छ त्यो कुराहरुलाई म्यानेज गर्नु पर्यो ह्यान्डल गर्नु पर्यो र डकुमेन्टेसन भनेको चाहिँ स्ट्रिक्टली तिमीले चाहिँ राम्रो डकुमेन्टेसन बनाउनु पर्यो एसआरएस भन्ने तिमीले अब सफ्टवेयर इन्जिनियरिङमा पढ्छौ सायद पढिसक्यौ अथवा पढ्दै होला एसआरएस भनेको चाहिँ सफ्टवेयर रिक्वायरमेन्ट स्पेसिफिकेसन दैट इज कम्प्लिटली अ रिटन डकुमेन्ट है त चाहिँ एमएस वर्डमा अथवा कुनै वर्ड प्रोसेसिङ सफ्टवेयरमा बनाउने हो एसआरएस इज कम्प्लिटली अ रिटन डकुमेन्ट एनालिसिस भइसकेपछि एसआरएस डकुमेन्ट बन्छ that completely describes what the proposed system should do without describing how it will be implemented right
के गर्छ भन्ने कुरा विल बी रेस्पोन्सिबल फर वाट टास्क के फिचर छ कसरी गर्ने त्यहाँनिर तिम्रो प्रोजेक्ट स्कोप प्रब्लम स्टेटमेन्ट सबै कुराहरू आउँछ एसआरएसमा त्यसमा तिमीले सफ्टवेयर इन्जिनियरिङ रिक्वायरमेन्ट इन्जिनियरिङ भन्ने 6वटा स्टेप पछि सफ्टवेयर इन्जिनियरिङमा पढ्छौ सरले पढाउनु होला त्यहाँ पनि आउँछ एसआरएसको र तिमीले के बुझ्यौ भने डकुमेन्टेसन साथसाथै तिम्रो सफ्टवेयर डेभलप भइसक्दाखेरि डकुमेन्टेसन पनि कम्प्लिटली हुनुपर्छ र त्यो हाई क्वालिटी एसआरएस हाई क्वालिटी डकुमेन्टेसन भनेको चाहिँ प्रिरिक्विजिट टु हाई क्वालिटी सफ्टवेयर कसलाई हाई क्वालिटी सफ्टवेयर भन्ने कुराहरू पनि सफ्टवेयर इन्जिनियरिङमा पढ्छौ तिमीले हैन फ्लेक्सिबिलिटी रिलायबिलिटी मेन्टेनेबिलिटी एडाप्टेबिलिटीको कुराहरू छ सेक्युरिटी रोबस्टनेसको कुराहरू छ इन्टरअपरेबिलिटीको कुराहरू छ सो हाई क्वालिटी डकुमेन्टेसन इज प्रिरिक्विजिट टु हाई क्वालिटी सफ्टवेयर तिमीले हाई क्वालिटी सफ्टवेयर बनाउने हो भने तिम्रो डकुमेन्टेसन हाई क्वालिटी हुन्छ यु सुड स्पेन्ड अ लट अफ टाइम टकिङ टु द युजर्स टु गेट द राइट रिक्वायरमेन्ट्स है किन भन्दाखेरि if you find the wrong problem it will just be wastage of your resources and time and value है त्यो मात्रै हुन्छ र त्यो कुराहरू अब म त्यता गइन र हाई क्वालिटी डकुमेन्टेसन रिड्युसेस सफ्टवेयर डेभलपमेन्ट कस्ट पनि घटाउँछ र इट रिड्युसेस सफ्टवेयर डेभलपमेन्ट टाइम क्यालेन्डर टाइम भनौँ न त्यो पनि घटाउँछ त्यही भएर डकुमेन्टेसन हुन्छ त्यही डकुमेन्टेसनको बारेमा म आज तिमीलाई प्रोजेक्टमा कसरी गर्ने के गर्ने त्यो पनि कम्प्लिटली म यहाँ डेमोन्स्ट्रेट गर्छु र एज यु क्यान सी ओभर हियर डिफरेन्ट एलिमेन्ट्सहरू कम्पोनेन्ट्सहरू छ सफ्टवेयर प्रोडक्ट इज अ प्रोडक्ट द्याट इज डिजाइनेड फर डेलिभरी टु द युजर अब यहाँ के छ सोर्स कोड पक्कै चाहिहाल्यो भेरी इन्टिग्रल पार्ट अफ द सफ्टवेयर रिपोर्ट्सहरू जेनेरेट गर्नु पर्यो डकुमेन्ट्सहरू हुन्छ त्यसमा म्यानुअल्स हुन्छ डेटा प्लान्स अब्जेक्ट कोड्स है टेस्ट रिजल्ट्स प्रोटोटाइप्सहरू यो टेस्टिङको कुराहरू अहिले नआतिने तिमीलाई टेस्टिङ सफ्टवेयर इन्जिनियरिङमा आउँछ स्यारमा पनि अलिअलि पढेको छौ होला र तिम्रो सफ्टवेयर बनाउँदाखेरि चाहिँ रिपोर्ट्सहरू यस्तो डकुमेन्ट्सहरू त्यो आउनु पर्यो यो कुरा ध्यान दिएर सुन्ने है सफ्टवेयर बनाउँदाखेरि भोलि इभ्यालुएसन गर्न आउँदाखेरि इभ्यालुएटरले तिमीले सफ्टवेयर त बनायौ तर त्यहाँ चाहिँ केही पनि छैन डेटा राख्यौ डेटा निकाल्यौ डेटा अपडेट गर्यौ डिलिट गर्यौ हैन इन्सर्ट अपडेट डिलिट मात्रै गरेको छ भ्यू गरेको छ त्यही कुरा डेटा राखेको छ त्यही कुरा देखाएको छ भने त्यो सफ्टवेयर विल नट बी एक्सेप्टेड फर दिस एकाडेमिक प्रोजेक्ट तिम्रो चाहिँ क्याल्कुलेसनको पार्ट आउनुपर्छ सफ्टवेयरमा केही न केही त्यहाँ चाहिँ मेनिपुलेसन हुनुपर्छ रिपोर्टहरू जेनेरेट गर्ने क्याल्कुलेसन त्यहाँ केही एल्गोरिदम्सहरू युज गर्ने त्यो हुनुपर्छ तिमीले डेटा जस्ट डेटाबेसमा राख्देऊ हैन वाट एभर द फ्रन्ट एन्ड तिमीले जे युज गर जावा युज गर पिएचपी युज गर पाइथन युज गर हैन अनि राख्यौ डेटा देखाइदियो अनि यसो सर्च अलिकति राख्दियो मात्रैले चाहिँ हुँदैन त्यहाँ केही न केही तिम्रो क्याल्कुलेसनको पार्ट हैन केही चाहिँ ग्राफहरू देखाउने रिपोर्टहरू देखाउने अथवा केही एल्गोरिदमहरू युज गर्ने केही प्रोसेसिङको पार्ट त्यहाँ देखिएन भने द्याट प्रोजेक्ट विल नट बी एक्सेप्टेड यो कुरा अहिले नै बुझ्न ध्यान दिने यो र मैले अघि भने जेनेरिक फेजेस अफ सफ्टवेयर इन्जिनियरिङ अथवा सफ्टवेयरमा के हुन्छ भन्दाखेरि मैले अघि नै भनिसकेको छु 3टा फेज देन अब यो स्लाइड लास्ट स्लाइड हो म त्यसपछि प्रोजेक्टमा जम्प गर्छु 3टा फेजदेखि 20वटा फेजसम्म हुन्छ अल्टिमेटली 3टा फेज भनेर बुझे हुन्छ डेफिनेसन फेज डेभलपमेन्ट फेज र सपोर्ट फेज डेफिनेसन फेज भनेको इन्फर्मेसन ग्यादरिङ गर्ने रिक्वायरमेन्ट एनालिसिस गर्ने प्रोजेक्टको प्लानिङ गर्ने कुराहरू है सो डेफिनेसन फेजमा एनालिसिस गर्ने हैन इट फोकस अन वाट इज टु बी डन शुड फर्स्ट बी आइडेन्टिफाइड वाट फङ्सनालिटिज वाट डिजाइन कन्स्टेन्ट एक्जिस्ट वाट भ्यालिडेसन क्राइटेरिया रिक्वायर्ड हैन भ्यालिडेसन एन्ड भेरिफिकेसन तिमीले पढ्छपछि हैन भ्यालिडेसनको लागि के क्राइटेरियाहरू डिफाइन गर्ने हैन की रिक्वायरमेन्ट्सहरू के हो सिस्टमको सफ्टवेयरको त्यो कुराहरू भनेको डेफिनेसन फेजमा पर्यो र डेभलपमेन्ट फेजमा डिजाइनिङ गर्ने कोड जेनेरेसन गर्ने र टेस्टिङ गर्ने पार्टहरू पर्छ सफ्टवेयर डिजाइनिङ भनेको छुट्टै फेज हो डिजाइनिङमा तिमीले के गर्छौ इनपुट डिजाइन आउटपुट डिजाइन फर्म डिजाइन फाइल डिजाइन डेटाबेस डिजाइन इन्टरफेस डिजाइन डायलग डिजाइन फर्म डिजाइन मेनु डिजाइन यस्तो डिजाइनहरू तिमीले गर्नुपर्छ है डिजाइनमा डेटाबेस डिजाइनको कुराहरू आउँछ अनि कोड जेनेरेसन तिमीले त्यसलाई चाहिँ अलिकति एक्जिक्युटेबल गर्नको लागि अब फङ्सनल बनाउनलाई चाहिँ कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा तिमीले चाहिँ कोडिङ गर्छौ कोड जेनेरेट गर्छौ त्यसपछि तिमीले जेनेरेट गरेको कोड अनुसार चाहिँ काम भएको छ कि छैन रिक्वायरमेन्ट्स अनुसार कोडको फङ्सनालिटिज छ गर्ने त्यहाँ डिफिसियन्सिज केही छ ल्याकिङ फ्याक्टर्स केही छ अथवा केही कन्स्टेन्ट्सहरू छ अथवा के भन्छ डिफेक्ट्सहरू छ बग्सहरू छ भने त्यसलाई चाहिँ तिमीले चाहिँ हेर्छौ सफ्टवेयर टेस्टिङ गर्छौ टेस्टिङका विभिन्न टुल्सहरू छ अनलाइन टुल्स के भन्छ अटोमेटेड टुल्सदेखि लिएर म्यानुअल टुल्सहरू छ त्यो कुराहरू तिम्रो चाहिँ अब सफ्टवेयर इन्जिनियरिङ भने अझ मोर डिटेलमा पढ्छौ र टेस्टिङ गर्दाखेरि चाहिँ तिमीले चाहिँ के गर्छौ भन्दाखेरि टेस्टिङ भर्सेस डिबगिङ है टेस्टिङ भर्सेस डिबगिङ टेस्टिङ भनेको टेस्टर भनेको चाहिँ छुट्टै मान्छे हुन्छ टेस्टिङ इज कन्डक्टेड बाई थर्ड इन्डिभिजुअल पार्टी नट बाई दोज हु हेभ डेभलप द सफ्टवेयर जस्तै एरर निकाल्छ जस्तै एरर निकाल्ने
अथवा चाहिँ जसले चाहिँ जो टेस्टरले चाहिँ अलिकति पनि त्यहाँनिर डिफेक्ट्सहरू निकाल्दैन त्यो ही अर सी क्यान नट बी अ गुड टेस्टर है। उसले चाहिँ त्यहाँनिर केही डिफेक्ट्सहरू निकाल्छ, डिफेक्ट्सहरू निकाल्दै जान्छ, त्यसको छुट्टै डकुमेन्टेसन गर्छ र त्यहाँको प्रोग्राम कन्ट्रोल बोर्डलाई उसले बुझाउँछ र टेस्टर इज नेभर गोइङ टु करेक्ट द एरर्स। यो कुरा बुझ, टेस्टरले एररलाई डिटेक्ट मात्रै गर्छ, टेस्टरले करेक्ट गर्दैन र टेस्टरले एरर डिटेक्ट गरिसकेपछि फेरि सफ्टवेयर डेभलपमेन्ट टिमलाई दिन्छ र उनीहरूले करेक्सन गर्छ, त्यसलाई भन्छ डिबगिङ। यो प्रोसेसहरू छ। डेभलपमेन्ट फेजमा के पर्यो त भन्दा 3टा है, सफ्टवेयर डिजाइन गर्ने, कोड जेनेरेट गर्ने र सफ्टवेयर टेस्टिङ गर्ने। र लास्टमा आउँछ सपोर्ट फेज। सपोर्ट फेज भनेको चाहिँ अब युजरलाई तिम्रो चाहिँ ड्युरिङ द वर्किङ पिरियड अफ द सिस्टम केही तिम्रो चाहिँ एररहरू डिफेक्ट्सहरू आयो, कुनै चाहिँ चेन्जेसहरू ल्याउनु पर्यो, इन्हान्समेन्ट गर्नु पर्यो, फिचर्स थप्नु पर्यो, हटाउनु पर्यो भने सपोर्ट गर्ने, मेन्टेनेन्स गर्ने अथवा केही चिज चलाउन सिकाउनु पर्यो भने। र मेन्टेनेन्स तिमीले पढेकै छ, 4वटा टाइप छ, करेक्सन, एडप्टेसन, इन्हान्समेन्ट, प्रिभेन्सन अथवा चाहिँ करेक्टिभ मेन्टेनेन्स, प्रिभेन्टिभ मेन्टेनेन्स, एडप्टिभ मेन्टेनेन्स र प्रिभेन्टिभ मेन्टेनेन्स भनेर त्यो के हो कसो हेरेर पनि म जान चाहिनँ। यो कुराहरू हुन त तिमीले अब होफरको बुक पढायो होला, त्यहाँनिर अब इन्स्टलेसन गर्ने पनि विभिन्न तरिका पढाएको छौ तिमीले, टेस्टिङ भनेर छुट्टै के भन्छ पढाएको छौ, त्यसमा चाहिँ तिम्रो चाहिँ के भन्छ इम्प्लिमेन्टेसन भनेर पढायो होला सायद। इम्प्लिमेन्टेसनमा चाहिँ कोडिङ, टेस्टिङ, डकुमेन्टेसन, ट्रेनिङ एन्ड सपोर्ट भनेको छ। यो जुन तरिकाले इट डिपेन्ड्स अन द सफ्टवेयर द्याट यु आर गोइङ टु डेभलप। यो फेज भनेको स्ट्रिक्टली यही फलो गर्नुपर्छ भन्ने छैन। इट डिपेन्ड्स अपन द रिक्वायरमेन्ट्स एन्ड द नम्बर अफ युजर्समा चाहिँ त्यो फेज अथवा चाहिँ सफ्टवेयर डेभलपमेन्ट मेथोडोलोजिजहरू चाहिँ डिपेन्ड गर्छ। सो यो यति नै भयो। यसमा केही कन्फ्युजनहरू छ भने सोध्न सक्छौ कसैले अनम्युट गरेर होइन। अनि अब म प्रोजेक्टको बारेमा कसरी गर्ने त, यो चाहिँ अब जेनेरिक कुराहरू मैले तिमीलाई सफ्टवेयर पहिला बुझाउन खोजेको। अहिलेको मैले यो स्लाइड देखाउनुको मेन अब्जेक्टिभ के हो भन्दाखेरि तिमीले सफ्टवेयरलाई लाइटली नसोच, यसमा धेरै कम्पोनेन्ट्सहरू हुन्छ, त्यो धेरैवटा कम्पोनेन्ट्समा धेरैवटा टिम मेम्बरले काम गर्छ। र अब म यसलाई स्क्रिन सेयर क्लोज गर्छु र अर्को पोर्सन देखाउँछु। यहाँ केही क्वेरी छ एनीबडी? केही क्वेरी छ भने यु क्यान रेज योर ह्यान्ड एन्ड आस्क है। ओके, आई वान्ट टु गो टु नेक्स्ट स्लाइड। खान सर, इज दिस भिजिबल? यस सर, भिजिबल सर। ओके, अब एकदमै ध्यान दिएर हेर्ने यो कुरा। अब यो तिमीले कलेजमा गर्ने टिचरहरूले पनि यो बुझिदिनु पर्यो, त्यो अनुसार गराइदिनु पर्यो है। जेनेरिक स्टेप्स अफ एकम्प्लिसिङ अ प्रोजेक्ट, कहाँबाट सुरु गर्ने त? अब कसरी प्रोजेक्ट सुरु गर्ने? तिमीहरू नआत्तिने अहिले तिमीले जावा पढ्दैछौ, जावा पढिसकेका छौ, त्यस्तै गरी तिमीले वेब टेक्नोलोजी पढिसकेका छौ, अब स्क्रिप्टिङ ल्याङ्ग्वेज पढ्दैछौ, सिस्टम एनालिसिस एन्ड डिजाइन पढिसकेका छौ, अब सफ्टवेयर इन्जिनियरिङ पढ्दैछौ। डेटाबेस चाहिँ तिम्रो 3rd सेमिस्टरमै राखेको भए अझ राम्रो हुन्थ्यो है। यो 4th सेमिस्टरमा छ, ठिकै छ। तिमीले सिस्टम एनालिसिस एन्ड डिजाइनमा पढेका ER डायग्रामहरू, नर्मलाइजेसनहरू सबै तिम्रो एबाउट 30% कभरेज त डेटाबेसको स्याडमै भइसकेको छ है। अब यहाँ जेनेरिक स्टेप्स अफ एकम्प्लिसिङ अथवा क्यारिङ आउट अ प्रोजेक्टमा चाहिँ तिमीले कहाँबाट सुरु गर्ने, के गर्ने? अब तिमीले पढ्दैछौ अहिले होइन, डेटाबेसको केही पोर्सनहरू सिक, कसरी कनेक्सन गर्ने, कसरी युजर क्रिएट गर्ने, कसरी चाहिँ टेबलहरूको डेटाबेस क्रिएट गर्ने, टेबलहरू कसरी क्रिएट गर्ने, त्यो कुराहरू बुझिसकेपछि बिस्तारै तिमीले अब जावा पनि पढिसकेको छौ, मैले फेरि रिपिट गरेँ। अनि प्रोजेक्टको लागि सरहरूले अब चाहिँ नि ठिकै छ, यो अझै 15 दिनपछि प्रोजेक्टको क्लासहरू चाहिँ स्टार्ट गरेर अब विद्यार्थीलाई वर्कआउट गराउँदै जानु होला। त्यो भयो भने एट द एन्ड अफ द सेमिस्टर एउटा चाहिँ फङ्सनल प्रोजेक्ट विद्यार्थीले गर्छ। र ध्यान दिएर सुन्ने विद्यार्थीले, प्रोजेक्ट गर्दाखेरि चाहिँ 4 जनाको ग्रुप बनाउने, 2 to 4 है। 2 जनाको बनाउने हुन्छ, 4 जना 5 जना विल नट बी एक्सेप्टेड है। एउटा ग्रुपमा ग्रुप हुन्छ, जस्तो ABCDE, जस्तो तिमीहरू 30 जना छौ भने चाहिँ एटलिस्ट पनि तिम्रो चाहिँ 8वटा ग्रुप हुने भयो। 4 4 28, 2 जना ग्रुप होइन। म एक्लै गर्छु, म सक्छु भन्ने लाग्छ भने 1 जना पनि ओके विल बी एक्सेप्टेड, एक्लै पनि गर्न पाइयो। म चाहिँ युनिक तरिकाले म आफै एक्लै गर्छु, हुन त मैले अघि एक्लै हुँदैन पनि भनेको छु होइन। तर तिमीले पढेको अहिले त्यो अघि मैले भने चाहिँ अर्गनाइजेसनल पोइन्ट अफ भ्यूबाट, कुनै पनि अर्गनाइजेसनको लागि चाहिने सफ्टवेयरको कुराहरू मैले गरेँ भने तिमीले ठिक छ सिकेको कुराहरू आफै पनि तिमीले चाहिँ युट्युब हेरेर सिकेको छौ, पाइथनमै पनि तिमी गर्न सक्छौ। तर एटलिस्ट तिम्रो डेटाबेस चाहिँ कनेक्सन हुनु पऱ्यो, डेटाबेस युज भएको हुनु पऱ्यो,
डेटाबेस युज नगरिकन म सीमा यसो सिम्पल तरिकाको ग्राफिक्स मात्रै देखाउँछु भन्दाखेरि द्याट प्रोजेक्ट विल नट बी एक्सेप्टेड। डेटाबेससँग कनेक्सन गरेर तिम्रो फ्रन्ट एन्ड ब्याक एन्ड टेक्नोलोजी दुइटै युज भएको हुनुपर्छ। र सुरु गर्दाखेरि जेनेरिक स्टेज अफ एकाउन्टिङ प्रोजेक्टमा मैले अब यो देखाएँ। यो सरहरूले गराउने कुराहरू एकदमै ध्यान दिएर नै 15-16वटा पोइन्ट छ। यो इट डिपेन्ड्स है, यो इट डिपेन्ड्स कुनै तरिकाले यसमा चाहिँ डिपार्टमेन्टले पनि तिम्रो चाहिँ नि क्याम्पसको कलेजको डिपार्टमेन्टको डाइरेक्टर एचओडीले यसलाई तलमाथि पारेर पनि गर्न सकिन्छ। यसलाई मैले प्रेजेन्टेसन एउटा दिइहाल्छु। अब यहाँ ध्यान दिएर सुन्ने, पहिला तिम्रो चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि प्रोजेक्ट त गर्ने, तर कस्तो खालको प्रोजेक्ट गर्ने त? टपिक सेलेक्सन गर्ने। अब टपिक सेलेक्सन गर्दाखेरि ध्यान दिएर सुन्ने एकदमै। टपिक सेलेक्सन गर्दाखेरि सबैले पहिल्यैदेखि गरी आएको लाइब्रेरी म्यानेजमेन्ट सिस्टम, हस्पिटल म्यानेजमेन्ट सिस्टम यस्तो भर्सक नगरिदिनु। अलिकति नयाँ खालको के तिमीले वेब बेस्ड ब्लड डोनेसन सिस्टम राख्न सक्छौ, ट्राफिक म्यानेजमेन्ट सिस्टम राख्न सक्छौ, तिमीले कलेज अटोमेसन राख्न सक्छौ, अटोमेटेड क्यान्टिन अर्डरिङ सिस्टम अथवा फुड अर्डरिङ सिस्टम हैन, अनलाइन एक्जामिनेसन सिस्टम, अनलाइन भोटिङ सिस्टम हो त्यो खालको चाहिँ एचआरएम सिस्टम, त्यो खालको चाहिँ विद्यार्थीको चाहिँ विभिन्न पर्फर्मेन्सहरूको चाहिँ इभ्यालुएसन गर्ने सिस्टम हो त्यस्तो चुज गर्ने। टपिक सेलेक्सन गर्दाखेरि अलिकति तिमीले इन्टरनेटमा पनि हेर्न सक्छौ अहिलेको इमर्जिङ टपिकहरू कस्तो राख्ने। पुरानै खालको त्यही लाइब्रेरी बनाएको छ, त्यही हस्पिटल बनाएको छ, त्यही तिम्रो चाहिँ स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम बनाएको छ, भर्सक त्यसमा नजाने, अलिकति नयाँ खालको गर्ने। तिम्रो प्रोजेक्ट अरूले पहिले बनाइसकेको छ भने तिम्रो प्रोजेक्ट पनि त्यस्तै हुन्छ, अथवा त्यति पनि तिमीले अहिले बनाउन चाहिँ तिमीसँग टाइमिङ कन्स्ट्रेन्ट पनि छ, यही सेमेस्टर बनाउनु पर्ने होइन, त्योभन्दा फरक पनि तिमी बनाउन भ्याउँदैनौ, सक्दैनौ भन्दा पनि भ्याउँदैनौ। त्यही भएर टपिक सेलेक्सन गर्दाखेरि तिम्रो सुपरभाइजर हुन्छ, के भन्छ डिपार्टमेन्टको डाइरेक्टर कोअर्डिनेटर हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति सल्लाह गर्ने अनि पहिला टपिक सेलेक्सन गर्ने। मेरो कुरा ध्यान दिएर सुन है, टपिक सेलेक्सन गर्ने कस्तो खालको प्रोजेक्ट चाहिँ तिमीले हेल्थ केयर भनेर भन्न सक्छौ तिमीले होइन। त्यस्तै गरेर चाहिँ नि स्टुडेन्ट एटेन्डेन्स अथवा चाहिँ नि पर्फर्मेन्सको चाहिँ इभ्यालुएसन गर्ने कुराहरू, त्यस्तो कुराहरू अलिकति नयाँ तरिकाले गर्ने। र तिमीले वान्स यु सेलेक्ट युर टपिक, दिज आर द पोइन्ट्स द्याट सुड बी स्ट्रिक्टली फलोड है। म यो एब्स्ट्र्याक्ट फर्म भन्दै हो। अब तिमीले टपिक सेलेक्सन त गर्नु, जस्तो हेल्थ सिस्टम होइन, तिमीले चाहिँ यहीँबाट डक्टरको चाहिँ अर्डरिङ गर्ने, त्यही यहीँबाट चाहिँ तिमीले चाहिँ के भन्छ डक्टरको अपोइन्टमेन्ट लिने, टाइम लिने, अनि ठ्याक्क जाने, अनि डक्टरले चाहिँ ल तिमीलाई चाहिँ अनलाइनमा रिपोर्टहरू ल्याबको रिपोर्टहरू राख्ने, त्यस्तो खालको बनाउने तिमीले चाहिँ के भन्छ टपिक सोच्यौ भने त्यो टपिक त तिम्रो दिमागमा मात्रै आयो। अब तिमीले के गर्ने त्यो टपिकलाई भन्दाखेरि सबमिट द एब्स्ट्र्याक्ट फर्म टु द डिपार्टमेन्ट अथवा तिम्रो एचओडी हेड अफ द डिपार्टमेन्ट अथवा डाइरेक्टरलाई एब्स्ट्र्याक्ट फर्म चाहिँ सबमिट गर्ने। त्यो एब्स्ट्र्याक्ट फर्ममा के हुन्छ भने वाट द प्रोजेक्ट इज अबाउट, त्यो प्रोजेक्टको टपिक लेख्ने, त्यसमा कतिजना मेम्बर्स हो 1 2 3। अहिले म यो एब्स्ट्र्याक्ट फर्मको चाहिँ म फर्मेट देखाउँछु है त, एब्स्ट्र्याक्ट फर्म त्यो फर्मेट देखाउँछु। अनि त्यस्तै गरेर चाहिँ नि टपिक एब्स्ट्र्याक्ट फर्ममा चाहिँ अनि तिमीले लेख्छौ ब्याकएन्ड के युज गर्ने, ब्याकएन्ड टेक्नोलोजी के युज गर्ने, फ्रन्ट एन्ड टेक्नोलोजी के युज गर्ने। त्यसपछि तिमीले चाहिँ त्यो टपिकको बारेमा, प्रोजेक्टको बारेमा के हो त त्यसको सामान्य फिचर्स तिमीले एक प्याराग्राफदेखि त्यही प्याराग्राफमा एउटै एफो साइजमा अट्ने गरी लेख्छौ। अनि त्यहाँ तिमीले के नबिर्सिनु भने हरेक टिमको ग्रुप लिडर बनाउने, टिम लिडर बनाउने है त। टिम लिडर अब तिमीले चुज गर्ने आफ्नोमा चाहिँ मेम्बरमा चाहिँ जसले चाहिँ अलिक सहज कोअर्डिनेसन गर्न सक्छ, कोअपरेट गर्न सक्छ होइन, उसलाई चाहिँ टिम लिडर बनाउने, सबैले यो कुरा लेखेर राख्ने। पछि यही हामी हेर्छौँ टिम लिडर बनाउने, अनि त्यो टिम लिडरले सिग्नेचर गर्ने लास्टमा। अनि त्यसपछि चाहिँ तिमीले तिम्रो प्रोजेक्ट गर्नको लागि को सुपरभाइजर छान्छौ, रिकमेन्डेड सुपरभाइजर भनेर 2 जनाको नाम लेख्दियौ, एटलिस्ट 2 जनाको सुपरभाइजरको नाम पनि त्यहाँ लेख्दियौ। म त्यो अहिले तिमीलाई चाहिँ एब्स्ट्र्याक्ट फर्मको चाहिँ फर्मेट देखाउँछु। त्यति गरिसकेपछि डिपार्टमेन्टलाई बुझाऊ, अनि डिपार्टमेन्टले बुझाइसकिसकेपछि टपिक एप्रुभ गर्छ कि गर्दैन होइन। त्योभन्दा अगाडि चाहिँ तिम्रो प्रपोजल सबमिसन, अलिकति मैले यहाँ अर्डरिङ अलिकति त्यहाँ मिलाइन्छ त 5 नम्बरमा तिमीले देख्न सक्छौ प्रपोजल सबमिसन। तिमीले प्रपोजल बुझाउने, त्यसपछि 5-6 पेजको चाहिँ प्रपोजल बुझाउने, त्यो प्रपोजलको फर्मेटहरूमा पठाइदिउँला। पछि प्रपोजल बुझाइसकिसकेपछि अनि तिमीले चाहिँ के गर्छौ भन्दाखेरि प्रेजेन्टेसन पावर पोइन्टबाट त्यो प्रपोजलको के गर्छौ भन्दाखेरि चाहिँ तिमीले चाहिँ डेमोन्स्ट्रेट गर्छौ, हाम्रो प्रोजेक्ट यो हो, यो फिचर राख्छौँ, यो अब्जेक्टिभ्सहरू राख्छौँ,
यो टुल्सहरू युज गर्छौँ भनेर तिमीले प्रेजेन्ट गर्नुपर्छ, बाई पावर पोइन्ट युज गर्नुपर्छ। र त्यसमा टिम लिडरले मात्रै बोल्ने होइन, चारैजनाले बोल्ने, डिभाइड गर्ने, कसले इन्ट्रोडक्सन पार्ट भन्ने, कसले चाहिँ तिम्रो चाहिँ एक्जिस्टिङ सिस्टमको बारेमा भन्ने, कसले फिचर्स भन्ने, अनि प्रपोजलमा तिमीले चाहिँ कसरी गर्छौ, त्यसलाई डिफेन्सिभ कसरी बनाउने, सबैले इक्वाली बोल्ने। अनि त्यसपछि डिपार्टमेन्टले तिम्रो प्रोजेक्ट एप्रुभ यसले गर्न सक्छ कि सक्दैन, त्यहाँ केही रिकमेन्डेसन्सहरू दिनुहुन्छ त्यहाँको चाहिँ एक्सपर्ट ग्रुप्सले। अनि तिम्रो टपिक एप्रुभ भइसकेपछि सुपरभाइजरको असाइन गरिदिनुहुन्छ डिपार्टमेन्टबाट है। सुपरभाइजर कुन सुपरभाइजर राख्ने, तिमी वेब बेसमा गयो भने अघि खयन सरले कसको नाम लिँदै हुन्थ्यो वेबमा हेर्ने, अथवा डेस्कटप एप्लिकेसनमा गयो जाभा युज गरेर भने अन्त वेबमा पनि जान सकिन्छ। भरसक्दो डेस्कटप एप भन्दा पनि अब अहिले त मोबाइल्सको जमानामा मोबाइल एप्लिकेसन्सहरू आइसकेको छ, रेस्पोन्सिभ बनाउन खोज्ने है, अलिकति इन्टरेक्टिभ वेब बेसमै जाँदाखेरि चाहिँ ठिक हुन्छ। म त्यो रिकमेन्ड गर्छु। अहिलेको जमानामा डेस्कटप बेस्ट कसैले पनि चलाउँदैन है, वेब बेसमै जाँदा चाहिँ राम्रो हुन्छ। अनि तिम्रो त्यो टपिक हेरे अनुसार चाहिँ प्रपोजल के भन्छ असाइनमेन्ट गर्ने सुपरभाइजरको त्यो डिपार्टमेन्टले काम गर्छ। अनि त्यसपछि तिमीले प्रपोजल सब्मिट प्रपोजल सबमिसन त्यहाँ रिपिट भएछ, सबमिट द प्रपोजल। अनि प्रपोजल मैले भनिहालेँ कि एप्रुभ हुन्छ कि डिसएप्रुभ। यो डिपार्टमेन्टले टिचरहरू 4-5 जना एक्सपर्ट राखेर अथवा चाहिँ तिम्रो बाहिरबाट नि एक्सपर्ट बोलाउन सक्नुहुन्छ। इन्टरनल है, फेरि यो एक्सटर्नल होइन। त्यसको चाहिँ तिमीले प्रपोजल चाहिँ एप्रुभ गर्ने अथवा डिसएप्रुभ गर्नुहुन्छ। जसको डिसएप्रुभ हुन्छ प्रपोजल नआतिने, टाइम दिनुहुन्छ डिपार्टमेन्टले, 3 दिन 4 दिनपछि फेरि प्रपोजल अथवा टपिक सरहरूले चाहिँ तिम्रो टपिक यो ठिक भएन है भनिदिनु हो भने सरहरूले नै टपिक रिकमेन्ड गर्नुहुन्छ, त्यो टपिक दिनुहुन्छ। त्यो टपिकमा तिमीले फेरि चाहिँ वर्कआउट गर्ने, एनालिसिस गर्ने, एक्जिस्टिङ सिस्टम ओभरभ्यू गर्ने, अनि फेरि प्रपोजल डिपार्टमेन्टलाई बुझाउने। अनि डिपार्टमेन्टले एक्सेप्ट गरिसकेपछि मात्रै तिमीले चाहिँ प्रोजेक्ट स्टार्ट गर्न सक्छौ। त्यसपछि once your proposal has been accepted or approved by the department or by experts, now you can start your project. अब start project for the approved proposal भन्ने मैले त्यहाँ दिएको छु। प्रोजेक्ट स्टार्ट गर्नलाई अब तिमीले स्याडमा पढेकै छौ है, एनालिसिस गर्ने, फेरि स्टडी गर्ने, कसैले अब तिम्रो चाहिँ त्यहाँनिर चाहिँ एक्जिस्टिङ सिस्टमको चाहिँ ओभरभ्यूहरू कस्तो कस्तो छ। यदि तिमीले त्यस्तै खालको सफ्टवेयर बनिसकेको हुन्छ, तिमीले इन्टरनेटमा जान सक्छौ, हेर्न सक्छौ, कुनै अर्गनाइजेसनको बनाउन सक्छौ। तिमीले त्यहीँ अर्गनाइजेसनको लागि बनाउँदैछौ, जस्तो कुनै तिमीले त्यहाँको चाहिँ एउटा कन्सल्टेन्सीको लागि सफ्टवेयर बनाइराखेको छौ भने खयन सरलाई भन्नु, उहाँले एउटा लेटर लेखिदिनुहुन्छ, योको लागि चाहिँ मेरो विद्यार्थी आउँदैछन्, उहाँहरूलाई चाहिँ चाहिएको इन्फर्मेसन प्रोभाइड गरिदिनु होला भनेर क्याम्पसको लेटर प्याडमा सरले लेखिदिनुहुन्छ। त्यो लेटर लिएर अर्गनाइजेसनमा जाने, ब्याङ्कमा जान सक्छौ, कुनै फाइनेन्स कोअपरेटिभ अफिसमा जान सक्छौ। अनि तिमीले त्यहाँ चाहिँ अब त्यो स्टडी गर्ने, एनालिसिस गर्ने, हाउ द एक्जिस्टिङ सिस्टम वर्क्स, वाट द न्यू सिस्टम सुड डु, वाट आर द फिचर्स अभाइलेबल राइट नाउ, वाट एक्स्ट्रा फिचर्स द्याट निड टु बी इन्कर्पोरेटेड इन द सफ्टवेयर द्याट यु आर गोइङ टु डेभलप है। त्यो कुराहरू चाहिँ तिमीले त्यहाँबाट लिने। अनि त्यसपछि तिमीले चाहिँ त्यसको चाहिँ वेदर इट इज वर्थ वाइल टु प्रोसिड विथ द प्रोजेक्ट अर नट होइन, तिमी कति फिजिबल छौ, टेक्निकल्ली फिजिबल छौ कि छैनौ होइन, टाइमिङको सेड्युल फिजिबलको कुरा आउँछ, इकोनोमिक फिजिबिलिटी कुरा, त्यो स्टडी गर्दै जाने। अनि तिमीले चाहिँ नि केही साथीले डेटाबेसको काम गर्ने, केही साथीले चाहिँ इन्टरफेसको डिजाइनको काम गर्ने, केही साथीले फर्महरू डिजाइन गर्ने, केही साथीहरूले चाहिँ तिम्रो चाहिँ नि प्रोग्रामिङ गर्दै जाने, डिजाइन गर्दै जाने। कसैले चाहिँ सबैले डकुमेन्टेसन मात्रै गर्नेमा भनेर चाहिँ तिमी भाग्न खोज्यौ भने तिमीले विषय पढेर केही पनि गर्न सक्दैनौ, त्यसरी काम गर्ने। अनि वर्क इन टिम्स मैले भनेको छु। र यु सुड ह्याभ टु भिजिट युर सुपरभाइजर फ्रिक्वेन्टली है, सुपरभाइजरलाई भेट्ने ट्वाइस अ विक लेखेर राख्ने। यो सुपरभाइजर असाइन गर्नै पर्छ डिपार्टमेन्टले। यदि 2 जना मात्रै सुपरभाइजर अहिले त्यहाँ लेक्चरर हुनुहुन्छ भने बाहिरबाट पनि सुपरभाइजर राख्न सक्नुहुन्छ, इन्टरनल त्यही नजिकैको जसले तिमीलाई भेट्न काम गर्न सजिलो छ अथवा अनलाइनमा सजिलो छ, सुपरभाइजर राखिदिनुहुन्छ सरले। एउटा सुपरभाइजरले 2-3टा पनि हेर्न सक्छ है। फेरि एउटा सुपरभाइजर एउटा प्रोजेक्ट भन्ने चाहिँ होइन, त्यो पनि क्राइटेरिया बनाउनु होला डिपार्टमेन्टले। एउटा सुपरभाइजरलाई म्याक्सिमम 3टासम्म, किन भ्याउँदैन नि सुपरभाइजरले पनि। सुपरभाइजर भनेको सुपरभाइजर बस्नको लागि मात्रै होइन, उसले सजेस्ट गर्नु पर्यो विद्यार्थीलाई, रिकमेन्ड गर्नु पर्यो, केही चाहिँ त्यहाँनिर मिस्टेक्सहरू गरेको छ भने उसलाई चाहिँ यो तरिकाले। तर एउटा कुरा तिमीले के ध्यान दियौ भने सुपरभाइजरले कोडिङ गर्दैन, कोडिङ गर्ने पार्ट सुपरभाइजरले खैन छ नदिनु होला, सुपरभाइजरलाई कोडिङ गर्न नदिनु। कोडिङको पार्ट विद्यार्थीले गर्छ, तर कोडिङ गर्न तेरो यहाँ मिस्टेक छ, यो लजिकले तिमी जान सक्छौ भनेर सुपरभाइजरले भनिदिने हो। र तिमीले प्रोजेक्ट गर्दै गर्दाखेरि गुगलमा गएर कोडहरू पनि तिमीले चाहिँ त्यहाँनिर हेर्न सक्छौ। तर रियुज भन्ने पनि छ नि त, जति रियुज गर्न पाइन्छ, तर कोड ल्याएर ड्याम्म सार्ने सबै गर्यो भने त्यो थाहा पाइहालिन्छ।
तिमीलाई चाहिँ अब कुनै फङ्सन्सको लागि कोडिङहरू आएन, तिमीले पढेकोले पुग्दैन है, यो कुरा ध्यान दिएर सुन। फेरि तिमीले बुकमा पढेको कुराहरू सरले त फेसिलिटेट गर्ने एउटा चाहिँ तिम्रो एकाडेमिक इयरमा चाहिँ टेक्स्ट बुकको कुराहरू मात्रै पढाइदिने हो। प्रोजेक्ट गर्नलाई बुकले पुग्दैन। एक्स्ट्रा इबुक्सहरू हेर्ने, रिसर्च गर्ने, युट्युब हेर्ने, त्यो बुकले त केही पनि पुग्दैन तिमीलाई। तिम्रो चाहिँ नि त्यही भएर त्यहाँ गएर पनि तिमीले त्यसलाई चाहिँ कोडलाई तान्न सक्छौ, तर त्यो कोडले कसरी काम गरेको छ भन्ने कुरा चाहिँ तिमीले भन्न सक्नुपर्छ। मेरो कुरा ध्यान दिएर सुन। सबै सार्ने होइन, कुनै कुनै फङ्सनालिटिजको लागि, कुनै कुनै तिम्रो चाहिँ डेटाबेस र जस्तो तिम्रो चाहिँ फ्रन्ट एन्ड कनेक्सनकै लागि पनि तिमीले चाहिँ कोडहरू तानेर ल्याएर त्यहाँनिर, तर त्यहाँ कम्प्लिट त्यहाँ भएका तिम्रो चाहिँ फङ्सन, प्यारामिटर्स, भेरिएबल्स के युज भएको छ हो, त्यो लाइब्रेरी फङ्सन्स चाहिँ कसरी काम गर्छ होइन, त्यहाँको चाहिँ लजिकली कसरी काम गरिरहेको छ त्यो चाहिँ भन्न सक्नुपर्छ है। त्यो पाइयो। त्यति गर्दै गएर तिमीलाई सुपरभाइजरलाई भेट्दै जान्छौ, सुपरभाइजरले रिकमेन्ड गर्दै जानुहुन्छ, हेर्दै जानुहुन्छ। त्यसपछि तिम्रो भनौँ न फाइनल इक्जाम हुनुभन्दा 2 महिना अगाडितिरै मिड इभ्यालुएसन गर्नुपर्छ फेरि डिपार्टमेन्टले। मिड इभ्यालुएसन बाई एक्सपर्ट्स। अब मिड इभ्यालुएसनमा तिमीले फेरि के गर्नु पर्यो भन्दाखेरि पावर पोइन्टमा चाहिँ स्लाइडहरू बनाउने, यस्तो यस्तो छ। अनि कति तिमीले वर्कआउट गर्यो, प्रोजेक्ट डेमोन्स्ट्रेट गर्ने, र त्यहाँ एक्सपर्टहरू हुनुहुन्छ, एक्सपर्टहरू सुपरभाइजर पनि त्यहाँ बस्नुपर्छ, एक्सपर्ट पनि बस्नुपर्छ, र तिमीले प्रेजेन्ट गर्दै जान्छौ यस्तो यस्तो भन्छौ। र जति तिम्रो चाहिँ काम भएको छ त्यहाँ कम्प्लिट भइसक्यो हुँदैन, कतिवटा फङ्सनालिटिज त्यहाँ गर्न बाँकी भएको, तिमीले चाहिँ कुनै मेनु राखेको मात्रै हुन सक्छौ, त्यसमा काम गर्न बाँकी भएको हुनसक्छ, तिमीलाई नआएको कुराहरू हुनसक्छ, तर एटलिस्ट तिम्रो डेटाबेस कनेक्सनको काम चाहिँ सकिसकेको हुनुपर्छ मिड इभ्यालुएसनमा फन्टिनसँग। त्यसपछि तिमीले त्यो इन्टरफेसहरू सबै देखाइसकेको हुनुपर्छ। र मिड इभ्यालुएसनमा चाहिँ सरहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तिमीलाई सजेस्ट गर्नुहुन्छ, रिकमेन्ड गर्नुहुन्छ, यसरी गर, यो भएन, यो राख, त्यो राख, सबै कुराहरू सरहरूले चाहिँ त्यहाँनिर तिमीलाई सजेस्ट गर्नुहुन्छ। त्यो सजेस्ट गरे अनुसार तिमीले त्यो सजेसनलाई फेरि एडजस्ट गर्दै जाने। त्यसपछि नम्बर 11 मा प्री फाइनल इभ्यालुएसन हुन्छ। प्री फाइनल इभ्यालुएसन मा तिमीले चाहिँ यु मस्ट ह्याभ कम्प्लिटेड युर डकुमेन्टेसन एन्ड प्रोजेक्ट, सकिसकेको हुनुपर्छ प्री फाइनल इभ्यालुएसन। त्यसपछि चाहिँ तिम्रो फाइनल इक्जाम हुनुभन्दा यो इन्टरनल हो। प्री फाइनल भनेको चाहिँ प्री फाइनल मिड इभ्यालुएसन भएको 15-20 दिनपछि तिम्रो प्री फाइनल इभ्यालुएसन भइहाल्छ। त्यहाँ पनि त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रोजेक्ट सकिसकेको हुनुपर्छ। जुन मैले अघि देखाएको छु, प्रोजेक्ट भनेको चाहिँ तिम्रो चाहिँ डेटा राख्ने, निकाल्ने, भ्यू गर्ने, इन्सर्ट गर्ने, डिलिट गर्ने, त्यो मात्रै हुनु हुँदैन। प्रोसेसिङको पार्ट आउनुपर्छ, के एल्गोरिदम त्यहाँ युज भएको हुनुपर्छ, अप्टिमाइजेसनको कामहरू हुनु पर्यो, क्यालकुलेसनको काम हुनु पर्यो, बिल जेनेरेसन, रिपोर्ट जेनेरेटरको कामहरू भएको हुनुपर्छ। र त्यहाँ चाहिँ सरहरूले तिमीलाई के गर्नुहुन्छ भन्दाखेरि चाहिँ रिकमेन्ड गर्नुहुन्छ, सजेस्ट गर्नुहुन्छ, र त्यो टाइमसम्ममा तिमीले चाहिँ डकुमेन्टेसन र प्रोजेक्ट कम्प्लिट गरिसकेको हुनुपर्छ। र तिम्रो डकुमेन्टेसन पनि स्पाइरल बाइन्डिङ गर्नुपर्छ, कसरी लेख्ने, के गर्ने, अहिले म सबै डेमोन्स्ट्रेट गर्छु। र फाइनल इन्टरनल इभ्यालुएसन बाई एक्सपर्ट्स, त्यो तिम्रो प्री फाइनल भएर सजेसन पाइसकिसकेपछि फाइनल इन्टरनल इभ्यालुएसन। अब फाइनल है, यो तिम्रो इन्टरनलमा तिम्रो चाहिँ 80 मार्क्स छ। फेरि यो कुरा बुझ्दै गर, फाइनल इन्टरनल इभ्यालुएसन बाई एक्सपर्ट्स हुन्छ, त्यो अनुसार तिमीले बनायो कि बनाएनौ। यति गरिसकेपछि तिमीलाई एकदमै सहज हुन्छ। पछि फाइनल तिम्रो चाहिँ जुन डिन अफिसबाट एक्सटर्नल आउँछ उसँग डिल गर्नलाई एकदमै सजिलो हुन्छ। फाइनल इन्टरनल इभ्यालुएसन गर्ने यो डिपार्टमेन्टले गर्ने काम, अनि त्यो नोटिस निकाल्छ डिपार्टमेन्टले, तिमीहरूलाई बोलाउँछ। त्यसपछि एडजस्ट रिकमेन्डेसन्स एन्ड सजेसन्स, के चाहिँ तिम्रो चाहिँ रिकमेन्डेसन्स र सजेसन्सहरू एक्सपर्ट्सबाट आयो त्यसलाई एडजस्ट गर्ने। अनि तिमीले फाइनली सबमिट द फाइनल रिपोर्ट बिफोर युर बोर्ड एक्जाम स्टार्ट्स। बोर्ड एक्जाम सुरु हुनुभन्दा एटलिस्ट 1 विक बिफोर 1 विक तिमीले चाहिँ सबमिट गर्ने फाइनल रिपोर्ट। त्यो रिपोर्ट बाइन्डिङ हुनुपर्छ, हार्ड बाइन्डिङ। त्यो चाहिँ के राख्ने भन्ने कुरा म अहिले देखाउँछु। र त्यसपछि मात्रै तिम्रो चाहिँ फाइनल इक्जाम हुन्छ यो के भन्छ प्रोजेक्टको। र तिम्रो चाहिँ जसरी फर्स्ट सेकेन्ड सेमिस्टरको चाहिँ तिम्रो फाइनल के भन्छ चाहिँ कम्प्युटर ल्याबको म्याथको चाहिँ भएको थियो, त्यही अनुसार एक्सटर्नल आउँछ, उसले त्यो डकुमेन्टेसन हेर्छ। अब अहिले चाहिँ पेन्डेमिक छ, एक्सटर्नल आउँदैन, डकुमेन्टेसन किन चाहियो, प्रोजेक्ट किन चाहियो भन्ने नबुझ। अनलाइन त इमेल गरेर माग्न सकिन्छ, त्यहाँ हेर्छ प्रोजेक्ट। उसले डकुमेन्टेसनमा मार्क्स हुन्छ, हेभी मार्क्स हुन्छ डकुमेन्टेसनमा। एक्सटर्नल तिम्रो छुट्याएको हुन्छ, डकुमेन्टेसनको 20 मार्क्स, प्रेजेन्टेसनको 20 मार्क्स, प्रोजेक्ट कस्तो खालको गर्यो त्यसको 20 मार्क्स, भाइभाको मार्क्स हुन्छ होइन। कुन प्रकारको फिचर्सहरू राखेको छौ, कतिको तिम्रो चाहिँ इमर्जिङ टेक्नोलोजी चाहिँ फिचर्सहरू तिमीले राखेको छौ, कस्तो कस्तो नन फङ्सनल रिक्वायरमेन्ट्सहरू त्यहाँ छ, कस्तो कस्तो फङ्सनल रिक्वायरमेन्ट्सहरू त्यहाँ छ, सबै प्यारामिटरबाट युआर गोइङ टु बी भ्यालुएटेड। त्यही भएर तिमीले कुनै पनि कुरामा चुक्नु हुँदैन, त्यो अनुसार गर्ने। र फाइनल एक्जाम हुन्छ। यसमा केही छ सोध्नुपर्ने भने यु क्यान आस्क क्वेसन। केही छ कसैको?
अब यो कुराहरु चाहिँ तिमीलाई अहिले नयाँ लाग्न सक्छ हैन, तिमीले पढ्दै गएपछि बुझ्दै जान्छौ, यो गाइड गर्दै जानुहुन्छ सरले प्रोजेक्टको क्लास स्टार्ट गरिसकेपछि यो तिम्रो चाहिँ जेनेरिक स्टेप है। यो फेजेस मैले बुझाउन खोजेको होइन, सफ्टवेयरको फेजेस मैले भन्न खोजेको होइन। एउटा प्रोजेक्ट क्यारी आउट गर्दाखेरि चाहिँ कसरी स्टार्ट गर्ने, के गर्ने, पहिला त टपिक छान्नु पर्दो रहेछ, फेरि मैले यसलाई समराइज गरेँ, कुनै टपिक पहिला आफूले चुज गर्नुपर्ने रहेछ। त्यो टपिक चुज गरिसकेपछि एउटा एब्स्ट्र्याक्ट फर्म चाहिँ त्यो तिमीले बनाउने होइन, डिपार्टमेन्टले दिन्छ, सबै प्रिन्ट गरेर दिन्छ डिपार्टमेन्टले। इच ग्रुपलाई एउटा एब्स्ट्र्याक्ट फर्म डिपार्टमेन्टले दिन्छ, त्यसको फर्मेट म पठाइदिउँला, म अहिले देखाउँछु। त्यसपछि टपिक एप्रुभ गर्ने, तिमीले प्रपोजल बुझाउँछौ, अनि त्यसपछि डिपार्टमेन्टले चाहिँ एउटा एक्सटर्नलको ग्रुप एक्सपर्टको ग्रुप बनाएर तिम्रो टपिक गर्न, तिम्रो त बारेमा त डिपार्टमेन्टलाई थाहा हुन्छ नि त, कुन लेभलको स्टुडेन्ट हो, यो लेभलको गर्न सक्छ सक्दैन, प्रपोजलको हेरेर थाहा हुन्छ। त्यसपछि उसले चाहिँ एप्रुभ गर्ने कि डिसएप्रुभ गर्ने त्यो कुरा गर्छ। अनि एप्रुभ भएपछि तिमीले चाहिँ प्रोजेक्ट स्टार्ट गर्न सक्छौ। अघि मैले भनिहालेँ कुन अर्गनाइजेसन जानुपर्ने, के इन्फर्मेसन ल्याउने, डेटा ग्यादरिङ गर्ने, रिक्वायरमेन्ट इन्जिनियरिङ गर्ने हैन। अनि त्यसपछि डकुमेन्टेसन गर्ने। त्यो डकुमेन्टेसनमा तिमीले पढेको सिस्टम एनालिसिस एन्ड डिजाइनमा पढेको सबै कुरा यहाँ रिफ्लेक्टेड हुन्छ। र सफ्टवेयर इन्जिनियर तिमीले डिएफडीहरू बनाउनु पर्यो, इआर डायग्राम बनाउनु पर्यो। यदि तिमीले अब्जेक्ट ओरिएन्टेड प्याराडिजममा काम गरेको छौ भने क्लास डायग्राम, अहिले स्याडमा पढाएको छैन होला, त्यो पढाएको पनि हुनसक्छ सरले, अथवा सफ्टवेयर इन्जिनियरमा पढ्छौ हैन। टेस्टिङ टुल्सहरू, तिमीले गरेको टेस्ट केसहरू सबै देखाउनुपर्छ, त्यसमा काम गर्दै जान्छौ, डिजाइन गर्छौ हैन। डेटाबेस फर्म डिजाइन, आउटपुट इनपुट डिजाइन, डायलग्स, मेनुजहरू, इन्टरफेसहरू, फर्महरू डिजाइन, त्यो कुराहरू तिमीले गर्दै जान्छौ। कोड गर्छौ, कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज 4th जेनेरेसन ल्याङ्ग्वेजमा कोड गर्छौ, टेस्ट गर्छौ है। अनि सुपरभाइजरहरूले फेरि मिड इभ्यालुएसन गरेर चाहिँ तिमीलाई चाहिँ के गर्नुहुन्छ त, सजेसन गर्नुहुन्छ। त्यो सजेसनलाई एडजस्ट गरेर प्री फाइनल इभ्यालुएसन हुन्छ, डकुमेन्टेसन कम्प्लिट भइसकेको हुन्छ, प्रोजेक्ट कम्प्लिट भइसकेको हुन्छ, र फाइनल फेरि इन्टरनल तिम्रो इभ्यालुएसन हुन्छ। किन त्यसो राखेको मैले भन्दाखेरि, त्यो भयो भने एक्सटर्नलले तिमीलाई केही पनि अरू अब्जेक्ट देखाउन पाउँदैन, तिमीलाई भाइभा त्यसपछि तिम्रो सबै कुरा ओके हुन्छ। बाई द टाइम यु कम्प्लिट युर प्रोजेक्ट एन्ड यु आर इन द फ्रन्ट अफ द एक्सटर्नल, तिमीलाई एकदमै सहज हुन्छ, सजिलो हुन्छ। तिमीले यसरी बुझेर काम गरिदियौ भने राम्रोसँग तिमीलाई चाहिँ भोलि काममा तिम्रो चाहिँ प्रोफेसनल लाइफमा काम गर्दाखेरि सजिलो हुन्छ र फाइनल एक्जाम यसरी हुन्छ है। यो मैले चाहिँ यसलाई एन्ड गरेँ। अनि एब्स्ट्र्याक्ट फर्म देखाउँछु म। Khan sir, visible abstract form? Yes sir. Form not visible sir. Your screen is visible. Okay. Desktop is visible right now. Wait for a moment. Is it okay now? Yes sir, visible now. के वर्ड डकुमेन्ट छ नि हैन सर? हो यो वर्डमा छ सर। ओके, ल स्टुडेन्टहरुले सुन्ने है त, यहाँ राम्रोसँग सुन्ने। यहाँ क्याम्पसको नाम लेख्ने, तिम्रो विश्व आदर्श क्याम्पस, बेचलर्स अफ कम्प्युटर, माथि टपिक छ सेमिस्टर प्रोजेक्ट एब्स्ट्र्याक्ट फर्म भनेर मैले राखेँ। प्रोग्राम कुन हो त तिम्रो? बीसीए हो, बीएससी सीएसआईटी हो भने बीएससी सीएसआईटी त्यो लेख्ने। सेमिस्टर तिम्रो 4th भइहाल्यो। र मैले यहाँ दुईटा मात्र टेबलको यहाँ रो देखाएको छु, तिमीले 4जनासम्मको 2जनादेखि 4जनासम्मको बनाउने। एक्लै गर्दा पनि हुन्छ, 2जना 3जना पनि गर्न पाइयो, बढीमा 4जना भन्ने तिमीले बुझिदिनु पर्यो। तिम्रो सिरियल नम्बर र स्टुडेन्ट आइडी भनेको तिम्रो चाहिँ यो के भन्छ कलेजको के अरे युनिभर्सिटीले तिमीलाई आइडी आइसकेको छ भने त्यो रजिस्ट्रेसन आइडी तिम्रो चाहिँ सिम्बल नम्बरै राख्दा पनि हुन्छ, नत्र कलेजको रोल नम्बर राख्ने, नाम लेख्ने। अनि यहाँनिर ग्रुपको लिडरको नाम लेख्ने। अनि प्रोजेक्ट टाइटल के हो? प्रोजेक्ट टाइटल जस्तो अघि मैले अब कुनै एउटा भन न, जस्तो चाहिँ ट्राफिक म्यानेजमेन्ट सिस्टम छ नि, ट्राफिक म्यानेजमेन्ट सिस्टम। अनि फ्रन्ट एन्ड टुल छ, ब्याक एन्ड टुल छ। तिम्रो फ्रन्ट एन्डमा के युज गर्छ? अब HTML CSS जाभास्क्रिप्ट रियाक्ट हो त्यस्तो फ्रन्ट एन्ड टुलहरू, जसले चाहिँ तिम्रो चाहिँ युजरको इन्टरफेसहरू बनाउने, डिजाइन गर्ने, एनिमेसन गर्ने, अथवा एभ्रिथिङ द्याट युजर सी अन द इन्टरफेस, त्यसको लागि के टेक्नोलोजी युज गर्छौ त्यो फ्रन्ट एन्डमा तिमीले राख्छौ। ब्याक एन्ड टुलमा तिमीले अब डेटाबेसमा के युज गर्छौ हैन, MySQL, MS SQL, Oracle, DBMS को नामहरू, अथवा तिमीले चाहिँ PHP वाट एभर द्याट यु युज एज ब्याक एन्ड टुल त्यो राख्ने यहाँनिर।
अनि यहाँ एब्स्ट्र्याक्ट भनेर चाहिँ तिमीले चाहिँ यु राइट एउटा सिनप्सिस लेख्ने एकदम ब्रिफ ओभर यो प्रोजेक्टको बारेमा लेख्ने वाट द प्रोजेक्ट इज एबाउट तिम्रो चाहिँ त्यसमा के अब्जेक्टिभ्सहरू हुन्छ र अब्जेक्टिभ लेख्दा चाहिँ बुलेटेड फर्ममा अहिले यहाँ म भन्छु डकुमेन्टेसनमा बुलेटेड फर्म हुन्छ र ब्रिफ ओभर यो फिचर्सहरू के छ हैन यो फिजिबल छ कि छैन वाट द प्रोजेक्ट विल डु त्यो कुराहरू तिमीले एब्स्ट्र्याक्टमा ब्रिफ यति यो कोठामा अट्ने गरी एउटै चाहिँ पेजमा चाहिँ यो तिमीलाई जे आउँछ त्यहाँ अट्ने गरी यो प्रोजेक्टको बारेमा तिमीले डिस्क्रिप्सन लेख्छौ यहाँनेरि त्यसपछि वेट फर अ मोमेन्ट यहाँनेरि म एउटा or it might work यहाँनेरि छ नि यो टिम लिडरले सिग्नेचर गर्ने है टिम लिडर सर नट भिजिबल यो एब्स्ट्र्याक्ट देखेको छैन छैन सर स्क्रिन आइरहेछ आइरहेछ सर हाम्रोमा ए हो मेरोमा चाहिँ तपाईको ओके ओके आयो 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 सर आयो यो मैले गोलो आएँ नि यो देखिन्छ हजुर हजुर ओके यो टिम लिडरले चाहिँ अनि सिग्नेचर गर्ने जो लिडर बनाएको छ त्यसले सिग्नेचर गर्ने अनि प्रोजेक्टको नम्बरहरू डिपार्टमेन्टले चाहिँ अब हैन 1 2 101 त्यो हुन्छ दिएको हुन्छ र असाइन सुपरभाइजर सरी यो भयो अनि तिमीले के गर्ने भन्दाखेरि यति साइन गरेर बुझाउने र यो चाहिँ फर अफिसियल युज ओन्ली जुन यो पार्ट छ यो पार्ट चाहिँ इट इज फर अफिसियल युज ओन्ली यो चाहिँ अफिसले प्रोजेक्टको नम्बर त्यहाँ डकुमेन्टेसन गरेको हुन्छ यो पोर्सन भनेको अफिसले अब प्रोजेक्ट नम्बर र तिम्रो एब्स्ट्र्याक्ट हेरेर प्रोजेक्ट असाइन सुपरभाइजरको नाम यो डिपार्टमेन्टले लेखिदिन्छ यहाँनेरि त्यसपछि अफिसियल सिग्नेचर एन्ड सिल यहाँनेरि स्टाम्प हान्दिएपछि तिम्रो यो फाइलमा बस्छ यो चाहिँ सरी यो चाहिँ के गर्नु पर्यो त भन्दाखेरि खैन छ डिपार्टमेन्टमा एप्रुभ कि डिसएप्रुभ यहाँ गर्ने एप्रुभ भयो भने यसलाई फाइल गरेर राख्ने यसलाई त्यसपछि तिम्रो चाहिँ यो टपिक एप्रुभ भयो है अनि तिमीले प्रपोजल बुझाउँछौ यो डकुमेन्टमा पठाइदिन्छौ यसमा फेरि हेर्ने प्रोग्राम सेमिस्टर तिमीले लेख्छौ विद्यार्थीको सिरियल नम्बर नाम प्रोजेक्टको ग्रुप लिडर प्रोजेक्टको टाइटल के प्रोजेक्ट तिमीले सेलेक्सन गर्छौ फ्रन्ट एन्ड टुल कुन युज गर्छौ ब्याक एन्ड टुल कुन युज गर्छौ एब्स्ट्र्याक्टमा तिमीले ब्रिफ ओभरभ्यू सिनप्सिस सर्टकरीमा लेख्छौ यसलाई सिग्नेचर गर्छौ डिपार्टमेन्टलाई दिन्छौ अनि डिपार्टमेन्टले यो जुन फर अफिसियल युज ओन्ली भनेको छ यो पनि प्रिन्ट गरेर दिन्छ डिपार्टमेन्टले र डिपार्टमेन्टले तिम्रो प्रोजेक्टको नम्बर यहाँ इन्ट्री गर्छ र सुपरभाइजर तिम्रो एब्स्ट्र्याक्ट हेरेर डिपार्टमेन्टसँग त्यो प्रोजेक्ट हेर्ने क्यापेबल सुपरभाइजर को छ त त्यो डिपार्टमेन्टलाई थाहा हुन्छ त्यो टिचरको नाम यहाँ लेख्छ त्यसपछि अफिसियल सिग्नेचर र सिल गरेर चाहिँ फाइलिङ गरेर डिपार्टमेन्टले राख्ने कुरा यो भयो र वान्स यो तिम्रो चाहिँ एप्रुभ भइसकेपछि तिमीले प्रपोजलमा जान्छौ त्यसपछि प्रपोजलमा गइसकेर तिम्रो प्रपोजल पनि एप्रुभ भइसकेपछि अनि तिमीले प्रोजेक्ट स्टार्ट गर्छौ र यो अर्को गाइडलाइन्स खुल्यो यो अर्को फाइल यस सर भिजिबल गाइडलाइन्स फर प्रिपरेसन अफ प्रोजेक्ट रिपोर्ट भन्ने माथि मैले यो हेडरमा राखेको छु नि हेडिङ आइरहेछ ओके अब यहाँ ध्यान दिएर सुन्नु है त यो 15 पेजको छ है यसमा तिमीले कसरी प्रोजेक्ट गर्ने यसलाई जोक नठान्ने ल यो डकुमेन्टेसनको म एक्स्ट्रा भएर आयो भने डकुमेन्टेसनको मात्रै तिम्रो चाहिँ 20 to 25 मार्क्स राख्छु है जसले पनि गर्ने यही हो किन भन्दाखेरि तिमीले यो बुझेर राम्रोसँग गरेछ भने सबै कुरा तिम्रो प्रोजेक्ट कुरा यहाँ रिफ्लेक्टेड हुन्छ यो तिमीले प्यारलली गर्दै जान्छौ डकुमेन्टेसनको बारेमा तिमीलाई चाहिँ अब सफ्टवेयर इन्जिनियरिङ पढाउने सरले पनि मजाले भन्नुहुन्छ त्यहाँ डिफ्रेन्ट फर्मेटहरू छन् यो गाइडलाइन्स त्यहाँ यो हामीले नै वर्कआउट गरेको सबै कलेजमा यही अहिले फलो भइरहेको छ यही चाहिँ एप्रुभ छ र कोही पनि एक्सटर्नलले आउँदाखेरि तिम्रो डकुमेन्टेसन हेर्छ हार्ड बाइन्डिङ हुनु पर्यो र यसमा गाइडलाइन्स हेर्छ गाइडलाइन्स फर प्रिपरेसन अफ प्रोजेक्ट रिपोर्ट यहाँ इन्ट्रोडक्सन छ है इट रिफर्स टु अ डकुमेन्टेड रिपोर्ट अफ द प्रोसेस फलोड एन्ड द रिजल्ट अब तिमीले यो भन्दा पनि म पहिला यता गएँ कन्टेन्ट्स अफ द प्रोजेक्ट रिपोर्ट है रिक्वायरमेन्ट्स फर रिपोर्ट राइटिङ यहाँ हेर है त मैले यहाँ के गर्दैछ भन्दाखेरि यो रिपोर्ट सुड मिट द फलोइङ स्ट्यान्डर्ड्स जस्तो फ्रन्ट एन्ड टाइम्स न्यू रोमन युज गर्ने यो जे पाए त्यही तिम्रो जस्तो अल्जेरियाहरू तिम्रो फन्ड इभन द सेलेक्सन अफ द फन्ड म्याटर्स इन एकम्प्लिसिङ द प्रोजेक्ट है यो चाहिँ स्ट्रिक्टली दिस मस्ट ह्याभ बिन फलोड है टाइम्स न्यू रोमन युज गर्ने मार्जिनको कुराहरू छ यहाँ कति छोड्ने लेफ्ट मार्जिन 1.5 राइटमा यति छ यो कुराहरू ख्याल गर्ने
त्यस्तै गरी चाहिँ बटन मार्जिन, हेडर एन्ड फुटर कति छोड्ने, लाइन स्पेसिङ 1.5 राख्ने लाइन स्पेसिङ है। त्यसै प्याराग्राफ स्पेसिङ कुनै नयाँ प्याराग्राफ भयो भने 18 पीडी छोड्ने, फन्ट साइज नर्मलको लागि 12 राख्ने नर्मल, र तिम्रो हेडिङहरु राख्नु पर्यो भने हेडिङ 1 गर्ने, 16 गर्ने, त्यसलाई बोल्ड गर्ने। तिमीले हेडिङमा कन्भर्ट गर्दै गयो भनेपछि टेबल अफ कन्टेन्ट्सहरु निकाल्न पनि सजिलो हुन्छ सर, र कुन च्याप्टर कुन टपिक कुन पेजमा छ भनेर जान्नको लागि सजिलो हुन्छ। अनि तिम्रो हेडिङ 2 आयो त्यसपछि भने त्यसलाई 14 गर्ने, हेडिङ 3 आयो भने 13 गर्ने, हेडिङमा बोल्ड गर्दै जाने। अर्को आयो भने यो चाहिँ तिम्रो 12 गर्ने, हेडिङमा कन्भर्ट गर्ने त्यसलाई। र एरेन्जमेन्ट अफ कन्टेन्ट्स कसरी बनाउने भन्दाखेरि यो देखाउँछु म अहिले स्याम्पल कस्तो हुन्छ कभर पेज भनेर। द सिक्वेन्स इन व्हिच द प्रोजेक्ट रिपोर्ट मटेरियल शुड बी अरेन्ज्ड एन्ड बाउन्ड शुड बी एज फलोज। जस्तो तिमीले कभर पेज बनाउने हैन, त्यहाँ चाहिँ अब क्याम्पसको तिम्रो चाहिँ त्रिभुवन युनिभर्सिटीको लोगो राख्ने, तिम्रो नामहरु राख्ने, त्यो म देखाउँछु अहिले। टाइटल पेज कस्तो हुन्छ त्यो देखाउँछु। टपिक एप्रुभल सिट पनि हुन्छ। अब तिम्रो टपिक सुपरभाइजर के भन्छ डिपार्टमेन्टले टपिक एप्रुभ गरेको सिटको फर्मेट आफै बनाउँछ, उसले चाहिँ एप्रुभल लेख्ने चाहिँ तिमीले नै हो, डिपार्टमेन्टबाट त्यो सिग्नेचर हुन्छ। सर्टिफिकेट फ्रम सुपरभाइजर, कुन सुपरभाइजर असाइन गर्नुभएको सरले उहाँले पनि एउटा त्यो सर्टिफिकेटको फर्मेट हुन्छ, त्यसमा साइन गर्नुहुन्छ। अनि एक्नोलेजमेन्टको कुरा आउँछ, तिमीले एक्नोलेज गर्ने कसलाई एक्नोलेज गर्छौ। र प्रोजेक्ट एब्स्ट्र्याक्ट लेख्छौ तिमीले। प्रोजेक्ट एब्स्ट्र्याक्ट भनेको के बुझ्छ भन्दाखेरि छोटकरी सिनप्सिस, यो चाहिँ तिम्रो चाहिँ धेरै एक पेज भन्दा बढीको हुनु हुँदैन। टेबल अफ कन्टेन्ट्स, यो टेबल अफ कन्टेन्ट्स सरर बनाउने तिमीले टाइप गरेर होइन, अटोमेटिक आउनुपर्छ लिस्टिङ भएर तिम्रो टेबल अफ कन्टेन्ट्समा कुन च्याप्टरमा कतिवटा सब च्याप्टरहरु छ, कतिवटा हेडिङ छ हैन, त्यो कुराहरु चाहिँ तिमीले चाहिँ त्यो इन्डेक्स युज गरेर बनाउने। तिमीले जुन पहिला वर्डमा सिकेको छौ फर्स्ट सेमिस्टरमा त्यो गरेर बनाउने, त्यो थाहा भइहाल्छ तिमीले कसरी बनाएको छ भनेर। अनि कुनै फिगर्सहरु छ तिम्रो आर्किटेक्चरको फिगर्सहरु अथवा डिएफडीहरु, इआर डायग्राम, क्लास डायग्राम, सिक्वेन्स अथवा युएमएल डायग्राम्सहरु कुनै छ, तिम्रो ब्लक डायग्राम अथवा चाहिँ प्रोसेस मोडलिङका कुनै डायग्रामहरु छ भने त्यसलाई लिस्टिङ गर्ने फिगर्सहरुलाई यो छ। लिस्ट अफ टेबल्स इफ एनी, रिक्वायरमेन्टको टेबल हुन सक्छ, फंक्सन्सको टेबल्सहरु हुन सक्छ। त्यो तिम्रो एब्रिभिएसन्सहरु केही छ भने राख्ने, जस्तो एचटीएमएल छ भने त्यसको राख्ने हैन, पीएचपी को छ भने त्यसको चाहिँ राख्ने के हो, त्यसको चाहिँ फुल फर्म हो त्यो एब्रिभिएसन राख्ने। अनि च्याप्टर्सहरु कतिवटा छ हैन, अहिले म देखाउँछु कतिवटा हुन्छ भनेर, त्यो च्याप्टर्सहरु राख्ने। लास्टमा रेफरेन्सेस राख्ने र एपेन्डिक्समा राख्ने इफ एनी। कुनै एपेन्डिक्समा चाहिँ तिम्रो चाहिँ जस्तो स्क्रिनशटहरु चाहिँ त्यहाँनेरि राख्नै पर्ने अवस्था छ, एकदमै त्यहाँ डकुमेन्टेसन राख्दा भेग हुन्छ, त्यस्तो कुरा एपेन्डिक्समा लगेर राख्दिने। त्यसमा तिमीले कुनै इन्टरभ्यूको लागि क्वेशन्सहरु बनाएको छौ भने त्यो क्वेशन्सहरु लगेर एपेन्डिक्समा राख्ने, अथवा कुनै क्वेशनआर भनेको आस्किङ क्वेशन्स बाइ फिलिङ इन अ फर्म, त्यस्तो कुराहरु छ भने एपेन्डिक्समा लगेर राख्ने। यो कुराहरु चाहिँ यो गाइडलाइन यही नै फलो गर्ने तिमीले। र बाइन्डिङ स्पेसिफिकेसन छ, स्टुडेन्ट्स ह्याभ टु सबमिट द स्पाइरल बाइन्डिङ है अफ द रिपोर्ट टु द डिपार्टमेन्ट एट द टाइम। र रिपोर्ट हो तिमीले बनाउँदाखेरि 3टा बनाउने है रिपोर्ट। 3टा किन बनाउने भन्दाखेरि एउटा एक्सटर्नललाई दिने, एउटा क्याम्पसको लाइब्रेरीमा राख्ने, एउटा तिमीलाई आफूलाई चाहिन्छ। 3टा अथवा 4 जना विद्यार्थी छन्, 4 वटा आफूलाई चाहिन्छ नि त यो रिपोर्ट। यो रिपोर्ट त पछि तिमीले प्रोजेक्ट गर्न अथवा तिमीले चाहिँ कुनै प्रोफेसनल अफिसमा जाँदाखेरि चाहिँ जबको लागि इन्टरभ्यू जाँदाखेरि यो प्रोजेक्टको डकुमेन्टेसन बोकेर गए हुन्छ, मैले यस्तो यस्तो गरेको छु भनेर तिम्रो सिभी हो यो भनेको। त्यही भएर 3टा चाहिँ एटलिस्ट कपी तिमीले बनाउनु पर्यो। अनि हार्ड बाइन्डिङ अफ द सुड बी डिपार्टमेन्टलाई दिनु पर्यो है। र फर्मेट कभर पेजको स्याम्पल 1 दिएको छ, स्याम्पल देखाउँछु म। यसको फर्मेटहरु छ, प्रिपरेसनको फर्मेटहरु एकछिनमा आउँछ अहिले। यो सर्टिफिकेट फ्रम सुपरभाइजर, अनि एक्नोलेजमेन्ट त्यो लेख्छौ। एब्स्ट्र्याक्ट भनेको मैले अघि भनिहालेँ, इट इज द हार्ट अफ द रिपोर्ट। त एब्स्ट्र्याक्ट पढ्ने बित्तिकै तिम्रो प्रोजेक्टको बारेमा थाहा भइहाल्छ। जो कोहीले एब्स्ट्र्याक्ट पढ्यो भने ओभरअल प्रोजेक्टमा के रहेछ भन्ने कुरा त्यो बुझिन्छ। 150 देखि 200 वर्ड्सको मात्रै बनाउने हो, सिनप्सिस हो यो भनेको, ठीक छ। र अभोइड अननेसेसरी थिङ्स इन द एब्स्ट्र्याक्ट। अननेसेसरी कुराहरू हिस्ट्री लेखेर त्यहाँ बस्दैन, टक्क तिम्रो प्रोजेक्टको बारेमा मेन फिचर्स के छ, तिमीले कसरी क्यारी आउट गर्छौ। 1 पेज भन्दा 150 देखि 200 वर्ड्स भन्दा बढीको एब्स्ट्र्याक्ट नलेख्ने। तिम्रो 2 पेज एब्स्ट्र्याक्ट जाने बित्तिकै द्याट विल नट बी एक्सेप्टेड। टेबल अफ कन्टेन्ट्सहरु बनाउँदाखेरि अघि मैले भनेको कुराहरू छ, बोल्ड गर्ने, सबैलाई हेडिङमा कन्भर्ट गर्ने, अनि त्यसपछि सर अटोमेटिकली ल्याउने। लिस्ट अफ फिगर्सहरु सबै राख्ने। त्यसपछि लिस्ट अफ फिगर्सहरुको पनि अब क्याप्सनहरु कसरी राख्ने, त्यो अटोमेटिक क्याप्सनहरु आफै हातले त्यहाँ टाइप गरेर नराख्ने, त्यो क्याप्सनहरु इन्ट्री गर्ने तरिकाहरू छ है। र लिस्ट अफ टेबल छ, तिम्रो टेबलको चाहिँ नाम राख्नु पर्यो, टेबल 1, टेबल 2, टेबल 3, टेबल 4, त्यो चाहिँ लेबलिङको कुराहरू हेर्ने। त्यस्तै गरेर पेज नम्बरिङ गर्दाखेरि पनि तिम्रो चाहिँ नि पेज नम्बर यो कुरा ध्यान दिने है त। पेज नम्बर राख्दाखेरि टेबल अफ कन्टेन्ट्स, एक्नोलेजमेन्ट, एब्स्ट्र्याक्ट हेरमा यो कभर पेजमा टाइटल पेज
सुपरभाइजरले दिएको सर्टिफिकेटको पेजमा पेज नम्बर नराख्ने, राख्छौ भने रोमनमा राख्ने अनि इन्ट्रोडक्सन च्याप्टर 1 को इन्ट्रोडक्सन पछि मात्रै पेज नम्बर राख्ने। तिमीले बीचमा बटम अफ द पेजमा नर्मली बीचमा राख्ने। अगाडिको जुन तिम्रो चाहिँ टेबल अफ कन्टेन्ट्स एक्नोलेजमेन्ट एक्सटर्नलले त्यो सबै काट्दिन्छ र तिम्रो डकुमेन्टेसन मार्क्स पनि ल्याक हुन्छ र त्यो डकुमेन्ट्स एक्सेप्ट हुँदैन। त्यो कुरा चाहिँ तिमीले एकदम स्ट्रिक्टली फलो गर्नु पर्यो द पेज नम्बरिङमा। अनि तिम्रो नम्बरिङ गर्दाखेरि चाहिँ सबै वर्डले प्रोभाइड गरेको अटोमेटेड फर्मेटिङको टुल्सहरू युज गर्ने। बुलेटेड यो 1.2 1.3 हातले किबोर्डबाट टाइप गर्ने होइन, त्यहाँबाट अटोमेटिकली बुलेट्स एन्ड नम्बरिङमा गएर यसरी जानु पर्यो। अनि च्याप्टर 1 भनेर अब जस्तो च्याप्टर्सहरू चाहिँ के छ त भन्दाखेरि तिमीले यहाँ देख्न सक्छौ च्याप्टर 1 मा इन्ट्रोडक्सन भन्ने छ। अब इन्ट्रोडक्सनमा पनि त्यसभित्र सब हेडिङहरू हुन्छ। के राख्छौ त तिमीले भन्दाखेरि प्रोजेक्ट इन्ट्रोडक्सन, प्रब्लम स्टेटमेन्टमा W5 को कुरा आउँछ, हाउ, हु, व्हाट, हाउ हैन, वेयर, कसरी यो चाहिँ पोसिबल छ, यो कुराहरू। यसको डेमोन्स्ट्रेट पछि फेरि चाहियो भने म फेरि गरौँला। अब्जेक्टिभ्स अफ द प्रोजेक्ट, यो चाहिँ अब्जेक्टिभ्स लेख्दाखेरि टक्क अब्जेक्टिभ्स लेख्दाखेरि 2टादेखि 3टा, त्यहाँभन्दा बढी अब्जेक्टिभ्स नलेख्ने। धेरै अब्जेक्टिभ्सहरू हुँदैन है, बुलेटेड फर्ममा लेख्ने। र अब्जेक्टिभ चाहिँ स्मार्ट हुनुपर्छ। स्मार्ट भनेको चाहिँ तिम्रो के हुनु पर्यो भन्दाखेरि चाहिँ नि मेजरेबल हुनु पर्यो, अचिभेबल हुनु पर्यो, ठिक छ। तिम्रो चाहिँ रियलिस्टिक हुनु पर्यो, टाइम लाइनमा सकिने खालको हुनु पर्यो, स्पेसिफिक हुनु पर्यो है। अब्जेक्टिभ भनेको एस मिन्स स्पेसिफिक, एकदमै जार्गन टाइपको भेग टाइपको राख्ने होइन। स्मार्ट फर्मेट भनेको स्पेसिफिक, मेजरेबल, अचिभेबल, रियलिस्टिक र टाइम बाउन्ड, टाइम लाइन्स। यो कुरालाई ध्यानमा राखेर तिमीले बुलेटेड फर्ममा अब्जेक्टिभ चाहिँ तिम्रो प्याराग्राफमा खरर लेख्ने होइन। त्यस्तो अब्जेक्टिभ छ भने त एक्सटर्नलले हेर्दैन। त्यो अब्जेक्टिभ लेख्दाखेरि एकदमै बुलेटेड फर्ममा हुनुपर्छ, त्यो स्मार्ट हुनुपर्छ। अब्जेक्टिभ हेर्ने बित्तिकै अब्जेक्टिभ लेख्दाखेरि तिम्रो चाहिँ नि स्पेसिफिक, जेनेरिक नलेख्ने है। जस्तो म चाहिँ के भन्छ वेट घटाउनु छ भन्ने अब्जेक्टिभ भएन, वेट घटाउने भन्ने अब्जेक्टिभ भएन। जस्तो अब्जेक्टिभमा के हुनु पर्यो, म दिनको 2 घन्टा चाहिँ बिहान र बेलुका कुद्छु र 6 महिनामा 3 केजी वेट घटाउँछु भन्यो भने चाहिँ अब्जेक्टिभ भयो। मेरो कुरा बुझ्यो नि, 6 महिनामा 3 केजी वेट घटाउने अब्जेक्टिभ मेजरेबल हुनु पर्यो, ठिक छ। सिग्निफिकेन्स अफ द प्रोजेक्ट हैन, यसको सिग्निफिकेन्स के छ त्यो लेख्ने। प्रोजेक्टको फिचर्सहरू तिमीलाई यो फङ्सनल रिक्वायरमेन्ट्स, नन फङ्सनल रिक्वायरमेन्ट्सहरू आउँछ, त्यो सरले बुझाउनुहुन्छ के फिचर्सहरू राखेको छ तिमीले डिलिट गर्ने, एड गर्ने, त्योदेखि एक्स्ट्रा फिचर्सहरू के छ, सेक्युरिटीका कुराहरू, त्यो फिचर्सहरू तिमीले राख्छौ। अनि मेम्बर वाइज जब एलोकेसन पनि राख्दैन। यहाँ असाइनमेन्ट्स अफ रोल्स एन्ड रेस्पोन्सिबिलिटी, हु डिड व्हाट, मेम्बर वाइज रोल्स, टेबुलर फर्मेट हुन्छ, को मेम्बरले के गर्यो हैन, कसले चाहिँ तिम्रो चाहिँ डेटाबेस रिलेटेड काम गरेको छ, कसले चाहिँ सेक्युरिटी ह्यान्डल गरेको छ, कसले तिम्रो फ्रन्ट एन्ड काम गरेको छ, कसले इन्टरफेस डिजाइनको काम गरेको छ, प्रोग्रामिङको कुन मोडुल कसले गर्यो, कुन फङ्सन कसले गर्यो। किन सफ्टवेयर भने त एउटा मात्रै मोडुल, एउटा मात्रै फङ्सन हुँदैन। कुन मोडुलमा कसले काम गर्यो हैन, कसले चाहिँ रिपोर्ट जेनेरेसनको काम गर्यो, तिम्रो कसले चाहिँ युजर ट्र्याकिङको चाहिँ काम गर्यो हो। त्यो कुराहरू चाहिँ तिम्रो मेम्बर वाइज रोल्सहरू। कसैको त त्यहाँ डुप्लिकेट पनि हुनसक्छ, एउटै मोडुलमा 2जनाले गरेको छैन, यस द्याट क्यान बी रिटन ओभर हियर हैन। 2जनाले डकुमेन्टेसन गरेको छ अथवा 4जनाले डकुमेन्टेसन काम गरेको छ भने त्यो पनि राख्न सकिन्छ। इट्स नट द्याट एउटाले गरेको अर्कोले गर्नु हुँदैन भन्ने चाहिँ होइन। सबैमा त्यो रोल मेम्बर वाइज एलोकेसन राख्ने। अनि डकुमेन्टेसन अर्गनाइजेसन भनेको तिम्रो चाहिँ कुन च्याप्टरमा के छ, च्याप्टर 1 मा के छ, च्याप्टर 2 मा के छ, त्यो पनि लेखिदिने। अनि च्याप्टर 2 मा आउँछ एक्जिस्टिङ सिस्टम ओभरभ्यू। एक्जिस्टिङ सिस्टम ओभरभ्यू भनेको तिमीले चाहिँ कुनै चाहिँ सिस्टम त्यो टपिक सिलेक्सन भइसकेपछि हो, त्यो रिलेटेड टपिक तिमीले कहाँ गएर चाहिँ स्टडी गर्यौ त, अलरेडी बनिसकेका त्यस्तै प्रोजेक्ट। कसैले त सबै जस्तो डिपार्टमेन्ट तिमीले चाहिँ सुपरमार्केट डिपार्टमेन्टको चाहिँ तिमीले चाहिँ अटोमेसनको काम बनाइरहेको छ भने तिमी डिपार्टमेन्टमा गएर हेर्न सक्छौ। त्यहाँ गोर्खा डिपार्टमेन्ट होला नजिकमा इटरीमा, गोर्खा डिपार्टमेन्टमा के छ त काम, कसरी भइरहेको छ, त्यसमा चाहिँ अहिलेको चाहिँ ल्याकिङ पोर्सन के छ, डिफिसियन्सिज के छ, त्यसमा चाहिँ तिम्रो चाहिँ कन्स्ट्रेन्ट्सहरू के छ हैन, फिचर्सहरू के छ, कसरी काम गरिरहेको छ, त्यसमा के टेक्नोलोजी युज भएको छ, ब्याकएन्ड टेक्नोलोजी के युज भएको छ, फ्रन्ट एन्ड टेक्नोलोजी के युज भएको छ हैन, कुन चाहिँ DBMS युज गरेको छ हो। त्यो कुराहरू तिमीले त्यहाँ हेर्ने। त्यसको प्रोन्स एन्ड कन्स के हो, एडभान्टेज मेरिट्स डिमेरिट्स के हो, त्यो एटलिस्ट 2टा। त्यस्तै गोर्खा डिपार्टमेन्टमा जाऊ, अर्को भाटबोटेनी होला, अर्को कुन चाहिँ सुपरमार्केटमा, त्यहाँ एउटा फर इन्स्टेन्स फर द टाइमिङ है, अहिले एउटा इक्जाम्पल दिएको हस्पिटलको हुनसक्छ, तिमी त्यहाँ जाने बुझ्ने हो, त्यो कुरा लेख्ने। त्यसपछि अनि तिम्रो नयाँ सिस्टमले के गर्छ, कसरी हुन्छ त्यो गरेर लेख्न सक्छौ। त्यसपछि आउँछ सिस्टम एनालिसिस च्याप्टर 3 मा। सिस्टम एनालिसिसमा तिमीले के लेख्छौ भन्दाखेरि अब मेजर कुरा सिस्टम डेभलपमेन्ट मोडल। अब तिमीले व्हिच मोडल फिट्स द प्रोजेक्ट एन्ड वाइ,
तिम्रो रिक्वायरमेन्ट अनुसार तिम्रो प्रोजेक्ट अनुसार कुन चाहिँ डेभलपमेन्ट मेथोडोलोजिस तिमीले चाहिँ चुज गर्छौ। तिमीलाई सरले पढाउनु भएको छ पक्कै पनि स्याडमा, अब सफ्टवेयर इन्जिनियरिङमा पनि त्यही रिपिट छ फर्स्ट च्याप्टर सेकेन्ड च्याप्टरमा एज फार एज आई एम कन्सर्न होइन। अजाइल डेभलपमेन्ट मेथोडोलोजिस युज गरेको हो कि तिम्रो रिक्वायरमेन्ट्समा, वाटरफल मोडल हो कि होइन, स्पाइरल मोडल युज गरेका छौ कि, प्रोटोटाइपिङ मोडल युज गरेका छौ कि, ऱ्यापिड एप्लिकेसन डेभलपमेन्ट मोडल युज गरेका छौ कि, कम्पोनेन्ट बेस्ड मोडल युज गरेको छौ कि, एक्सट्रिम प्रोग्रामिङ मोडल चाहिँ गरेका छौ कि तिमीले, हो त्यो कुरा चाहिँ जस्टिफाई। त्यत्तिकै फेरि यो सफ्टवेयर इन्जिनियरिङको नोट्स ल्याएर राख्ने होइन, किन त्यो युज हुन्छ भन्ने कुरा तिमीले यु मस्ट ह्याभ अन्डरस्टुड। तिमीले बुझेन यो कुराहरू गर्न कसरी गर्ने भन्ने आयो भने यसको डेमोन्स्ट्रेट म कति बेला अजाइल जाने कति बेला स्पाइरल जाने फेरि म पछि गेस्ट लेक्चर दिउँला अथवा त्यहीँबाट चाहिँ सरले दिनुहुन्छ। तिम्रो चाहिँ अब रिक्वायरमेन्ट्स क्लियरली अन्डरस्टुड छ होइन, स्मल इन्साइट छ, रिक्वायरमेन्ट्स क्लियर अन्डरस्टुड छ भने वाटरफल जाने होला। रिक्वायरमेन्ट्स क्लियरली अन्डरस्टुड छैन, युजरले भन्न सकिरहेको छैन, जानेको छैन, अब तिम्रो चाहिँ डेभलपर पनि अल्गोरिदमको एफिसियन्सीको बारेमा अपरेटिङ इन्भाइरोमेन्टको बारेमा चाहिँ कन्फिडेन्ट छैन भने प्रोटोटाइपिङ मोडलमा जाला। ऱ्यापिड कस्टमर फिडब्याक गर्दै रिलिज गर्दै इन्क्रिमेन्टली जाने भने स्पाइरल होला। एकदमै रिस्की छ, टेक्निकल्ली पनि च्यालेन्जिङ छ भने तिमी चाहिँ एन्टिलक ब्रेकिङ सिस्टम जस्तो चाहिँ सिस्टम बनाउनु पर्यो, रकेट लन्चिङ जस्तै बनाउनु पर्यो भने स्पाइरल मोडल होला। हो त्यसरी चाहिँ तिमीले जस्टिफाई गर्नुपर्छ त्यो मोडल कुन चाहिँ मेथोडोलोजी युज गर्ने। त्यहाँ त्यत्तिकै तिमीले वाटरफल भनेको यो हो, यसको फिगर यस्तो हुन्छ र यहाँ सफ्टवेयर इन्जिनियरिङको नोट ल्याएर राख्यौ भने त्यो हुँदैन। किन तिमीले वाइ यु चुज द्याट मोडल, हाउ डु यु जस्टिफाई, तिम्रो रिक्वायरमेन्ट्स के हो, कसरी फुलफिल हुन्छ, तिम्रो चाहिँ वाटरफल मोडलबाट तिमीले गरेको सफ्टवेयर कसरी एड्रेस हुन्छ। स्पाइरल किन छान्यौ तिमीले, हो त्यो कुरा जस्टिफाई हुनु पर्यो। यहाँ त्यो नोट ल्याएर स्याटको नोट ल्याएर अथवा गुगलबाट तानेर ल्याएर फिगर पनि चाहिन्छ, त्यो सफ्टवेयर मोडल मेथोडोलोजीको फिगर पनि चाहिन्छ। तिमीले चाहिँ के लेख्ने त्यहाँ भन्दाखेरि किन तिमीले त्यो सफ्टवेयर डेभलपमेन्ट मेथोडोलोजी चुज गर्यो, हाउ डज इट फिट इन्टु यु द अन द सिस्टम अर प्रोजेक्ट द्याट यु डेभलप। यो एक्सटर्नलले सोध्छ भाइ तिमीले बहिनी अथवा चाहिँ नानी तिमीले किन यो चाहिँ प्रोटोटाइपिङ मोडल नै किन छान्यौ त भनिदिन्छ। त्यति बेला तिमीले एन्सर गर्न सक्नु पर्यो। त्यहाँ तिमीले त्यत्तिकै हावामा राख्ने कुरा त आउँदैन, त्यसको रिफ्लेक्सन चाहिँ यहाँनिर आउनुपर्छ। र त्यसपछि रिक्वायरमेन्ट स्पेसिफिकेसन्स। अब यहाँ हेर है त, रिक्वायरमेन्ट हो सबभन्दा मेजर च्यालेन्जिङ जब भनेकै रिक्वायरमेन्ट्स। फाइन्डिङ आउट द राइट रिक्वायरमेन्ट्स इज द मेजर च्यालेन्जिङ जब। अघि पनि भनिहालेँ मैले, वेस्टेज तिम्रो चाहिँ इफ यु सल्भ द रङ प्रब्लम, यो भनेको वेस्टेज हुन्छ होइन, वेस्टेज अफ टाइम मनी रिसोर्सेस एज युर सोल्युसन इज अफ नो भ्यालु टु एनी वान। अघि भनिसकेको छु मैले। सो रिक्वायरमेन्ट स्पेसिफिकेसनमा तिमीले अहिले फङ्सनल रिक्वायरमेन्ट्स र नन फङ्सनल रिक्वायरमेन्ट्सहरू त्यहाँ के छ। फङ्सनल रिक्वायरमेन्ट्सहरू भनेको तिम्रो नर्मल रिक्वायरमेन्ट्सहरू, तिम्रो चाहिँ अपडेट गर्ने, डेटा रेकर्ड इन्सर्ट गर्ने, कोही एकाउन्ट एक्सेस गर्न आयो भने एकाउन्ट एक्सेस गर्ने, म्यानेज गर्ने, डिलिट गर्ने, युजरले देख्ने, भ्यू गर्ने होइन, यो कुराहरू भनेको नर्मल फङ्सनल रिक्वायरमेन्ट्सहरू भयो। नन फङ्सनल रिक्वायरमेन्ट्स भनेको चाहिँ त्योदेखि बाहेक अरू नन फङ्सनल रिक्वायरमेन्ट्स भनेको एडिङ नन फङ्सनल रिक्वायरमेन्ट्स मेक्स द सफ्टवेयर कम्प्लेक्स। एउटा कुरा त्यो बुझ। र सफ्टवेयर विदाउट द नन फङ्सनल रिक्वायरमेन्ट्स द्याट हेभ बिन मेड इट इज इन्कम्प्लिट सफ्टवेयर है। नन फङ्सनल रिक्वायरमेन्ट्स हुनैपर्छ। तिमी त सफ्टवेयर इन्जिनियर हो नि, तिम्रो नत्र त 3 महिना PHP अथवा जावा सिकेर इन्स्टिट्युटमा बसेर बनाउनेले बनाएको सफ्टवेयर भन्दा र तिमीले बनाएको सफ्टवेयरमा त फरक हुनु पर्यो। युजेबिलिटी कतिको युजर फ्रेन्डली छ होइन, युजर इन्टरफेसको कुराहरू कस्तो हुनुपर्छ, युजर एक्सपिरियन्सको कुराहरू त्यहाँ आउँछ। सरले तिमीलाई स्याडमा पढाउनु भएको होला। डायलग्सहरू तिम्रो चाहिँ एउटा चाहिँ द सिक्वेन्स अफ इन्फर्मेसन द्याट इज डिस्प्लेड टु द युजर्स कस्तो हुने होइन। फर्महरू डिजाइन गर्दाखेरि वाट आर द फ्याक्टर्स टु बी कन्सिडर्ड वाइल डिजाइनिङ अफ फर्म, साइज एन्ड एरेन्जमेन्टको कुराहरू, लेआउटको कुराहरू, तिम्रो प्रोग्रामिङमा चाहिँ कोडको चाहिँ रियुजेबिलिटीको कुराहरू हो। अभाइलेबल हुनु पऱ्यो 24 घन्टा होइन। पर्फर्मेन्स, सेक्युरिटी, एक्जिक्युसन स्पिड, इन्टरअपरेबिलिटी होइन, पोर्टेबिलिटी, एउटा प्लेटफर्ममा चल्छ अर्को प्लेटफर्ममा चल्छ कि चल्दैन, कतिको चेन्ज गर्न मिल्छ, भोलि गएर तिम्रो सिस्टममा चाहिँ चेन्ज गर्न मिल्छ मिल्दैन, अर्को चाहिँ त्यही फङ्सनालिटी त्यहाँनिर एडअप गर्दाखेरि चाहिँ नि त्यहाँनिर एकोमोडेट गर्न सकिन्छ कि सकिँदैन। तर मैले भने एडिङ नन फङ्सनल रिक्वायरमेन्ट्स मेक्स द सफ्टवेयर कम्प्लेक्स। र नन फङ्सनल रिक्वायरमेन्ट्स छैन भने त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि सफ्टवेयर कम्प्लेक्स के अरे इन्कम्प्लिट हुन्छ। जस्तो तिम्रो एटिएमबाट चाहिँ पैसा निकाल्नु छ, तिमीले एटिएम कार्ड इन्सर्ट गर्यौ, कार्ड एक्सेप्ट गर्छ, त्यो कार्ड एक्सेप्ट गरिसकेपछि युजर नेम के भन्छ कोड माग्छ, पिन कोड माग्छ, त्यो फङ्सनल रिक्वायरमेन्ट्स भयो होइन। पैसा दिन्छ, क्यास डिस्पेन्सरबाट क्यास डिस्पेन्स हुन्छ, त्यो चाहिँ के भयो फङ्सनल रिक्वायरमेन्ट्स भयो। तर कति टाइममा चाहिँ पैसा डिस्पेन्स गर्छ, स्पिड छ नि, स्पिड द्याट इज नन फङ्सनल रिक्वायरमेन्ट, त्यो पनि हेरिन्छ। मैले डेटाबेसमा चाहिँ अपडेट गर्दैछु भने
कति मिली सेकेन्डमा त्यो अपडेट भइसक्छ द्याट इज द पर्फर्मेन्स है तिम्रो कति चाहिँ ऱ्याम एलोकेट युज कति सिपियु चाहिँ युज भइरहेको छ त्यो प्रोसेसिङ टाइम एक्जिक्युसन टाइम त्यो कुराहरू पनि ख्याल गर्नु पर्यो र यो नन फङ्सनल रिक्वायरमेन्ट्सहरू पनि तिमीले लिस्टिङ गरिदिने है अभाइलेबिलिटीको कुराहरू कसरी अभाइलेबल छ होइन रिलायबल छ कि छैन विदाउट फेलियर चल्छ कि चल्दैन युजर फ्रेन्डली मेन्टेनेबिलिटी मैले अघि भने एक्सटेनेबिलिटी सर्भिसेबिलिटी जुन लास्टमा लेटी आउँछ नि यो चाहिँ यो दिज आर एक्चुअली द एट्रिब्युट्स अफ क्वालिटी सफ्टवेयर पनि हो यो युजेबिलिटी फङ्सनालिटी होइन तिम्रो चाहिँ अभाइलेबिलिटी पोर्टेबिलिटी फ्लेक्सिबिलिटी ब्याकवर्ड इन्टरअपरेबिलिटी भनेको कुराहरू हो स्पिडको कुराहरू सेक्युरिटीको कुराहरू भनेको यो कुराहरू भनेकै खासमा के हो त भन्दाखेरि क्वालिटी सफ्टवेयरको चाहिँ एट्रिब्युट्स हो मैले अघि भने इन्स्टिट्युटमा 3 महिना PHP सिकेको जावा सिकेको अथवा पाइथन सिकेको मान्छेले यो कुराहरू ध्यान दिँदैन दिस इज हाउ द विषय स्टुडेन्ट डिफर्स फ्रम द स्टुडेन्ट्स हु हेभ बिन ट्रेन्ड इन द इन्स्टिट्युट फर 3 months अर टु 6 months है यो कुराहरू तिमीले ख्याल गर्ने उसले डकुमेन्टेसन ल्याकिङ गर्छ हामीले गर्न हुँदैन हामी टेक्निकल मान्छे हो है बाई प्रोफेसनली वा टेक्निकल पर्सन्स यो कुराहरू ध्यान दिने त्यसपछि तिमीले फिजिबल स्टडी गर्ने फिजिबिलिटी स्टडीको कुराहरू त्यहाँ लेख्छौ र फिजिबिलिटी स्टडीमा म तिमीलाई रिमाइन्ड गराउँछु फेरि तिमीले गरेको फिजिबिलिटी स्टडी तिम्रो त्यो अघि गरेको चुज गरेको डेभलपमेन्ट मेथोडोलोजीसँग म्याच अप हुनुपर्छ र फिजिबिलिटी स्टडी भनेको तिमीले कसरी चाहिँ प्रोजेक्ट वर्थवाइल भयो सुइटेबल भयो टेक्निकल्ली तिमी कसरी फिजिबल भयो फेरि यो पनि स्याटको नोट ल्याएर राख्ने होइन टेक्निकल फिजिबिलिटी इज इट के भन्छ चेक्स द टेक्निकल एस्पेक्ट्स अफ द प्रोजेक्ट भनेर लेख्ने होइन है कसरी टेक्निकल फिजिबल भयो तिमीले सेलेक्सन गरेको प्रोजेक्ट हाउ यु आर टेक्निकली फिजिबल होइन मैले चाहिँ नि यो गरिसकेको छु होइन तिमीसँग चाहिँ टेक्निकल एक्सपर्टिजम कसरी आयो तिमीले टेक्निकल्ली कसरी तिमी साउन्ड भयो त्यो गर्नलाई त्यो कुरा चाहिँ भेरिफाई गर्ने इकोनोमिक फिजिबिलिटी छ कस्ट बेनिफिट एनालिसिसको कुरा तिमीले पढेको छौ हो त्यो कुरा इट लुक्स अपन द फाइनेन्सियल एस्पेक्ट्स अफ द प्रोजेक्ट इकोनोमिक फिजिबिलिटी भनेको विद्यार्थीले चाहिँ के मात्रै बुझ्छ भन्दाखेरि कुनै सफ्टवेयर बनाउनलाई चाहिँ 1 लाख लाग्छ त्यो 1 लाखमा बन्छ कि बन्दैन मात्रै हेर्ने होइन तिमीले बनाएको सफ्टवेयर कसैले 1 करोड लाएर अथवा चाहिँ 5 लाख लाएर चाहिँ किन्दैछ भने उसलाई त्यो रिटर्न अन इन्भेस्टमेन्ट कहिलेसम्म हुन्छ के ग्यारेन्टी छ हो त्यो कुराहरू लेख्नु पर्यो इकोनोमिक फिजिबिलिटी अपरेसनल फिजिबिलिटी हुन्छ अर्को अपरेसनल मैले यहाँ अब इक्जाममा सेड्युल राख्दैछु छु होइन अपरेसनल फिजिबिलिटी भनेको तिमीले बुझेकै छौ त्यसको डेफिनेसन ल्याएर यहाँ राख्ने होइन तिमीले बनाएको सफ्टवेयर अपरेसनल हुनुपर्छ भोलि तिम्रो चाहिँ हाउ डज इट फिट बेस्ट फिट इन्टु द अर्गनाइजेसन कसरी म्याच हुन्छ कसरी फिट हुन्छ यो चाहिँ अर्गनाइजेसनको युजरलाई चाहिँ वर्थफुल युजफुल छ कि छैन फ्रुटफुल हुन्छ कि हुँदैन तिमीले बनाएको र तिमीले गर्न सक्छौ सक्दैन अपरेसनल हुनु पर्यो त्यो कुरा फिजिबिलिटी यहाँ देखाउनुपर्छ सेड्युल फिजिबिलिटी तिम्रो टाइमिङ कन्स्टेन्टमा 6 महिनामा कसरी सक्छौ किन सक्छौ त्यो कुराहरू लेख्ने यहाँनिर स्याटको अथवा सफ्टवेयर इन्जिनियरिङको अथवा गुगलबाट त्यसको नोट बनाउने होइन है रिपोर्टमा नोट्स बनाउने होइन कसरी भयो कसरी तिमीले जस्टिफाई गर्ने हो अनि स्याम्पल अफ प्लान ज्ञान चार्ट है यो ज्ञान चार्ट भनेको चाहिँ तिम्रो एउटा क्यालेन्डर टाइम हो यो ज्ञान चार्ट तिमीले स्याटमा पनि पढिसकेको छौ यसको विभिन्न फर्मेट छ यही राख्नुपर्छ भन्ने छैन तिमीले नेटवर्क एक्टिभिटी डायग्राम ज्ञान चार्ट सरले पढाउनु भएको छैन भने अब सफ्टवेयर इन्जिनियरिङमा तिम्रो चाहिँ आउँछ च्याप्टर 3 मा त्यहाँ ज्ञान चार्ट सिकाउनुहुन्छ त्यो ज्ञान चार्टको क्यालेन्डर टाइम राख्ने एनालिसिस फिजिबिलिटी स्टडी डिजाइन इम्प्लिमेन्टेसन कोडिङ टेस्टिङ मेन्टेनेन्स भनेर तिमीले चाहिँ एउटा क्यालेन्डर टाइम हुन्छ ह्यापाजर्डली राख्ने होइन यो फेरि तिमीले एट द फ्रम द स्टार्ट अफ द प्रोजेक्ट टु द एन्ड अफ द प्रोजेक्ट के गर्यौ तिमीले होइन त्यो चाहिँ टपिक राखेर राख्ने गर्ने त्यसपछि आउँछ च्याप्टर 4 मा सिस्टम डिजाइनमा सिस्टम आर्किटेक्चर ब्लक डायग्राम अफ द सिस्टम एन्ड वर्किङ प्रोसिड्युर अनि त्यस्तै गरेर तिमीले यहाँ राख्छौ कन्टेक्स्ट डायग्राम एन्ड डेटा फ्लो डायग्राम यसलाई चाहिँ प्रोसेस मोडलिङ भन्छ है कन्टेक्स्ट डायग्राम र डेटा फ्लो डायग्राम तिमीले अब स्याटमा पढेको छौ त्यो एक्जाममा तिमीलाई सोधेन अस्ति त्यो ठुलो कुरा भएन यो डेटा फ्लो डायग्राम भनेको तिम्रो एमसीए पढाउनुन्जेल पनि काम लाग्छ नानी भाइ बहिनीहरू यो कुरा ध्यान दिएर सुन यो डिएफडी भनेको रिफ्लेक्टेड हुन्छ सिस्टममा त्यत्तिकै आँखा चिम्लेर यता एक्सटर्नल इन्ट्री बनाइदिएको छ उता तानेको छ त्यो गर्ने होइन यसको मिनिङ छ यसको नेमिङ कन्भेन्सनहरू छ यसको चाहिँ विभिन्न तिम्रो चाहिँ गाइडलाइन्सहरू छ रुल्सहरू छ त्यसलाई फलो गरेर त्यहाँ रिफ्लेक्ट पहिला कन्टेक्स्ट डायग्राम बनाउने अनि टप लेभल डिएफडी बनाउने तिम्रो लेभल 0 लेभल 1 लेभल 2 छ कति लेभलसम्म जान्छ लेभल 2 सम्म नै जानुपर्छ भन्ने छैन है फेरि लेभल एटलिस्ट लेभल 1 सम्म चाहिँ जाने टप लेभलको लेभल 2 मा जानै पर्छ भन्ने छैन गए पनि हुन्छ कसैको लेभल 3 पनि होला लेभल 4 पनि होला धेरै ठुलो साइजको प्रोजेक्ट छ भने लेभल बढ्ने हो ठिकाको साइजको छ भने लेभल 1 सम्म चाहिँ जाऊ तिमीहरू
हैन सरहरूले पनि बुझिराख्नु यो लेभल 1 सम्म गराउनु होला विद्यार्थीलाई लेभल 2 चाहिँ अब एज पर द रिक्वायरमेन्ट धेरै इनपुटहरू आउटपुटहरू त्यहाँ धेरै छ त्यो प्रोसेसलाई अझै डिकम्पोज गर्न सकिन्छ भने लेभल 2 सम्म जान सकिन्छ त्यो बनाउने अनि युज केस डायग्राम सिक्वेन्स अब यो सबै बनाउनु पर्छ भन्ने पनि छैन है युज केस सिक्वेन्स एक्टिभिटी क्लास डायग्राम अब्जेक्ट डायग्राम पनि हुन्छ डिप्लोयमेन्ट डायग्राम छ यो चाहिँ तिमीले सफ्टवेयर इन्जिनमा पढ्छौ अब एउटा कुरा ध्यान दिएर सुन मेरो यदि तिमीले अब्जेक्ट ओरिएन्टेड प्याराडाइम युज गरेको छौ भने युज केस डायग्राम इज अ मस्ट युज केस डायग्राम भनेको अब्जेक्ट ओरिएन्टेड को चाहिँ एनालिसिस फेजमा बनाउने डायग्राम हो यो ठीक छ यसलाई यहाँ डिजाइन पोर्सनमा राखेको छ कसैले एनालिसिसमा बनाउँछ केही पनि छैन युज केस डायग्राम क्लास डायग्राम तिम्रो क्लास र अब्जेक्ट युज गरेको छ भने त्यो बनाउने अब यसको पनि मेकानिजमहरू छ अहिले मैले त्यता गइन लामो हुन्छ है तिमीले चारैवटा बनाउनुपर्छ बनाउँदा राम्रो फेरि यो तिम्रो क्लास र अब्जेक्ट युज गरेको छ भने यति चाहिँ एटलिस्ट अरू पनि छ अब्जेक्ट डायग्राम छ डिप्लोयमेन्ट डायग्राम छ हैन धेरै डायग्रामहरू छ इभेन्ट ट्रेस डायग्राम छ इभेन्ट फ्लो डायग्रामहरू छ एटलिस्ट चारवटा चाहिँ यो सिक्वेन्स डायग्राम पनि तिमीले पढ्नै पर्छ सफ्टवेयर इन्जिनियरिङमा एक्टिभिटी डायग्राम पढ्नु पर्यो क्लास डायग्राम यति चाहिँ तिमीहरूले बनाउनु पर्यो यो गराउनु होला खै अनुसार यति चाहिँ हामीले पोहोर पनि मेची क्याम्पसमा यति मैले गराएको थिएँ है यो चाहिँ मस्ट भनेर राखेर छु यहाँ मैले सम्झेँ अरू है यति चाहिँ गराउँ यो डिएफडी को लेभल 1 सम्म चाहिँ गराउँ स्टुडेन्टलाई अनि यसको नेमिङ कन्भेन्सनहरू के छ कसो छ त्यो चाहिँ सुपरभाइजरले टेस्ट चेक गर्दै जान्छ डिपार्टमेन्टबाट सरले कसलाई असाइन गर्नुहुन्छ अथवा खै अनुसारलाई गराए पनि हुन्छ यो कुरा भयो त्यसपछि डेटाबेस डिजाइनमा आयो इआर डायग्राम अब ध्यान दिएर सुन्नु इआर डायग्राम भनेको तिमीले बुझेकै छौ होला इन्टिटी रिलेसनशिप डायग्राम भनेको इट इज कम्प्लिटली पेपर वर्क हो है यो सबै इआर डायग्राम भनेको पेपर वर्क हो नर्मलाइजेसन भनेको पेपर वर्क हो तिमीले रियल डेटाबेस डिजाइन गर्नुभन्दा अगाडि गर्ने वर्कआउट हो यो इआर डायग्राम इज द पिक्चोरियल रिप्रेजेन्टेसन अफ अ डेटाबेस इट इलस्ट्रेट्स द लजिकल स्ट्रक्चर अफ द डेटाबेस त्यही भएर तिमीले पहिला इआर डायग्राम बनाउने अनि मात्रै डेटाबेस डिजाइन गर्ने उल्टो काम गर्ने होइन है पहिला डेटाबेस बनाएर इआर डायग्राम बनायो भने तिमीलाई एक्सटर्नल सोध्छ भोलि पर्सि तिमीले पहिला इआर डायग्राम बनायो कि डेटाबेस बनायो भन्छ डेटाबेस बनायो भन्यो भने तिमी गयो पहिला इआर डायग्राम भनेको घरको नक्सा हो फिजिकल घर भनेको डेटाबेस हो त्यसरी बुझ्ने पहिला घर बनाएर नक्सा बनाउने कि नक्सा बनाएर घर बनाउने हो त्यो कुरा र इआर डायग्राममा तिम्रो अब कतिवटा इन्टिटी छ हैन एट्रिब्युट्सहरू राख्ने त्यहाँनेर प्राइमरी की के छ फरेन की के छ त्यो सबै कुरा बनाउने अनि त्यहाँबाट तिमीले चाहिँ रिलेसनल डेटा स्ट्रक्चर्स त्यसको टेबल नेम फिल्ड्स बनाउने रिलेसनल डेटाको त्यहाँ टेबलहरूको चाहिँ रिलेसन देखाउने अनि डेटा डिक्सनरी बनाउने फरेन की र प्राइमरी की को रिलेसन देखाउने डेटा डिक्सनरी भनेको डेटा एबाउट डेटा भयो त्यो सरले सिकाइहाल्नुहुन्छ यति कुरा तीनटा कुरा चाहिँ त्यो आउनै पर्यो र युआई युएक्स मेकानिजम छ युजर इन्टरफेस युजर एक्सपिरियन्स र युजर इन्टरफेस चाहिँ एकदमै तिम्रो चाहिँ ध्यान दिने युजर इन्टरफेसमा तिम्रो चाहिँ युजर इन्टरफेसमा धेरै अब कुन पार्टलाई कतापट्टि राख्ने मेनुहरू डिजाइन गर्दाखेरि कसरी गर्ने तिमीलाई जाभामा पनि मेनुहरूको डिजाइन गराइसक्नु भएको छ सरले मेनुहरू राख्दा कसरी राख्ने तिम्रो चाहिँ अब लगइन पेजहरू कसरी राख्ने कस्तो खालको चाहिँ तिम्रो चाहिँ के भन्छ कलर कम्बिनेसनको कुराहरू बटनहरू कता राख्ने हैन चेक बक्स कम्बो बक्स रेडियो बटन कुराहरू छ युजरले देख्ने पार्ट क्या युजरलाई चाहिँ जति सक्दो सिम्प्लिसिटी बनाइदिने र अहिले चाहिँ युजर इन्टरफेस भन्दा नि युजर एक्सपिरियन्स भन्ने कुरा छ युजरको एक्सपिरियन्स अनुसार चाहिँ हामीले बनाउनु पर्यो कस्तो खालको चाहिँ युजरले चाहन्छ जसले गर्दा चाहिँ युजरलाई चलाउन सजिलो हुन्छ सिक्वेन्समा आउनु पर्यो एउटा चाहिँ तिम्रो आएको छ अर्को अनरिलेटेड कुरा होइन द सिक्वेन्स अफ इन्फर्मेसन द्याट इज टु बी डेभलप द्याट इज टु बी सोन अर डिस्प्लेड टु द युजर्स होइन त्यो युजरको एक्सपिरियन्सलाई पनि ध्यान दिने यो युजर इन्टरफेसको कुरा तिमीले डायलग बक्सहरू पढाएको छौ होइन फर्मको कुराहरू पढाएको छौ आउटपुटको डिजाइनहरू कस्तो बनाउने इनपुटको डिजाइनहरू युजरलाई कसरी राख्ने फर्महरू बनाउँदाखेरि चाहिँ विभिन्न त्यसको चाहिँ डिजाइनको चाहिँ पोर्सन्सहरू छ साइज एन्ड एरेन्जमेन्टको कुराहरू त्यसको मार्जिनको फर्मको मार्जिनको कुराहरू लेआउट्सको कुराहरू होइन सिक्वेन्सको कुराहरू फर्ममा छ र रिपोर्ट्सहरूको चाहिँ बनाउँदा कसरी बनाउने यो कुराहरू चाहिँ तिमीले देखाइदिने यस्तो यस्तो छ भनेर यहाँ अटेन यदि यस्तो कुराहरू भने तिम्रो स्क्रिनसटहरू पछि एपेन्डिक्समा लगेर हाल्न सक्छौ राख्न सक्छौ त्यसपछि च्याप्टर 5 मा आयो सिस्टम डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन यसमा चाहिँ नि अब कसैले चाहिँ डेभलपमेन्ट भनेर छुट्टै फेज पनि राखिदिन्छ त्यसपछि इम्प्लिमेन्टेसन भनेर राख्छ है तिमीलाई मैले यो गाइडलाइन दिएको हुनाले यही अनुसार राख्दा हुन्छ प्रोग्रामिङ प्लेटफर्म तिमीले कुन चाहिँ प्रोग्रामिङ टुल्स युज गरेका छौ होइन तिमीले चाहिँ पाइथन युज गर्यौ कि तिमीले चाहिँ स्विफ्ट युज गर्यौ कि अथवा चाहिँ तिमीले चाहिँ के भन्छ पिएचपीमा गयौ कि अथवा तिमीले चाहिँ फ्रन्ट एन्डमा चाहिँ एचटिएमएल सीएसएस जाभा स्क्रिप्ट के युज गरेका छौ त्यो सबै देखाइदिने
हैन अनि ब्याकएन्डमा के युज गरेर तिमीले त्यो लेखिदिने अपरेटिङ इन्भाइरोमेन्ट तिम्रो अब यो सिस्टम रन हुनलाई चाहिँ कुन अपरेटिङ सिस्टम चाहिन्छ त्यसको मिनिमम लेभल अफ हार्डवेयर रिक्वायरमेन्ट के हो कति र्याम चाहिन्छ मिनिमम कति एमबी र्याममा चाहिँ त्यो सिस्टम रन हुन्छ हैन अथवा जिबी हो भने कति जिबी र्याममा चाहिँ त्यो रन हुन्छ कति जिबी हार्ड डिस्क मिनिमम स्पेस चाहिन्छ त्यो कुराहरू चाहिँ तिमीले त्यहाँ देखाइदिने अनि टेस्टिङ एन्ड डिबगिङ भन्ने छ तिमीले टेस्ट गरेको कुराहरू लेख्नु पर्यो टेस्टिङको डेफिनेसन यहाँ पनि लेख्ने होइन टेस्टिङमा के कुराहरू हुन्छ तिमीले चाहिँ अब च्याप्टर 5, 6, 7 मा कतातिर पढ्छौ सफ्टवेयर इन्जिनियरिङमा टेस्टिङ गर्दाखेरि टेस्ट केसहरू चाहिँ तिमीले देखाउनु पर्यो सकिन आँट्यो तिमीलाई बोर भयो होला म एकरो बोलिरहेको छु है अलमोस्ट अब सकिन लाग्यो 10 मिनट्स टेस्टिङमा चाहिँ विभिन्न टेस्टिङ टुल्सहरू छन् अटोमेटेड पनि छन् तिम्रो चाहिँ म्यानुअल पनि छन् र तिमीलाई टेस्ट केसहरू जेनेरेट गर्नुपर्छ जस्तो चाहिँ तिम्रो भनौँ न सिम्पलमा एउटा इक्जाम्पल दिन्छु पासवर्ड जस्तो पासवर्ड हामीले हाल्दा जस्तो तिमीलाई माइक्रोसफ्ट टिमले पनि पासवर्ड युजर नेम दिएको थियो होला अनि पासवर्ड नयाँ हाल्ने बित्तिकै नयाँ चेन्ज गर भन्यो होला अनि नयाँ चेन्ज गर भन्दाखेरि चाहिँ तिम्रो त्यो पासवर्डले चाहिँ मिनिमम एउटा स्पेशल क्यारेक्टर हुनु पर्यो एउटा नम्बर हुनु पर्यो एउटा क्यापिटल लेटर हुनु पर्यो भन्यो होला अब मिनिमम चाहिँ लेन्थ चाहिँ 8 हुनु पर्यो भनेको छ होला अब त्यसको लागि टेस्ट केसहरू बनाउँछौ क्या तिमीले नि मैले यसरी टेस्ट गरेँ अब टेस्ट केस बनाउँदाखेरि चाहिँ तिमीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ राइट इनपुट मात्रै दिएर टेस्ट हेर्ने होइन रङ इनपुट पनि दिने तिमीलाई मिनिमम 8 वटा चाहिँ क्यारेक्टर भनेको छ भने 9 वटा राखेर हेर्ने 7 वटा राखेर हेर्ने तिम्रो चाहिँ त्यो बाउन्ड्री भ्यालु एनालिसिस भन्ने सरले पछि पढाउनुहुन्छ अर्थोगोनल एरे टेस्टिङ छ ब्ल्याक बक्स टेस्टिङ छ व्हाइट बक्स टेस्टिङ छ त्यो टेस्ट केसहरू केस 1 टेस्ट केस 2 टेस्ट केस 3 भनेर त्यहाँ देखाइदिने त्यो डेफिनेसन नसार्ने है यो सरले पछि पढाइहाल्नुहुन्छ हो त्यसरी टेस्ट केसहरू देखाइदिने त्यसै इम्प्लिमेन्टेसन एन्ड रिजल्टको एनालिसिसहरू तिम्रो डेटालाई इन्टरप्रेट गरेर चाहिँ कसरी त्यो चाहिँ इम्प्लिमेन्टेबल छ के त्यसको एनालिसिस के आयो त्यसको ग्राफमा देखाउन सक्छौ तिमीले त्यो कुराहरू यसमा देखाउनु पर्यो र लास्टमा कन्क्लुजन एन्ड फ्युचर इन्हान्समेन्ट अनि तिमीले कन्क्लुजन लेख्दाखेरि हामीले प्रोजेक्ट गर्यौँ रमाइलो भयो धेरै कुरा सिक्यो भनेर कहिले नलेख्ने मैले भने म मेरो अनुभव बताउँदैछु विद्यार्थीले जहिले पनि कन्क्लुजनमा हामीलाई चाहिँ यो लेख्यौँ यो गर्यौँ मजा आयो सिक्यौँ दुःख पायौँ लाइन गयो त्यस्तो लेख्ने होइन कन्क्लुजनमा जुन तिमीले अघि बुलेटेड फर्ममा अब्जेक्टिभहरू डिफाइन गरेका थियौ त्यो अब्जेक्टिभ कसरी मिट भयो कन्क्लुजनमा त्यो कन्क्लुड गर्ने प्रोजेक्टको कन्स्ट्रेन्ट्सहरू केही छ लिमिटेसन्सहरू केही छ अहिले नहुने कुराहरू त्यो लेख्ने फ्युचर इन्हान्समेन्टमा तिम्रो प्रोजेक्टमा अहिले सबै कुराहरू अहिले गर्नुपर्छ भन्ने छैन हैन तिम्रो डेस्कटप एप्लिकेसन बनाइरहेको छौ पछि वेबमा जान सक्छौ इन्टरनेट बेसमा जान सक्छौ भने तिम्रो त्यो फ्युचर इन्हान्समेन्ट हुन सक्छ तिमीले सेक्युरिटीको पोर्सन्स त्यति साह्रो हेर्न भ्याएको छैन अथवा अनलाइन पेमेन्ट सिस्टम हेर्न भ्याएको छैनौ भने तिमी 6 सेमिस्टरमा एज अ फ्युचर इन्हान्समेन्ट त्यसलाई देखाउन सक्छौ हो त्यो हिसाबले चाहिँ तिमीले फ्युचर इन्हान्समेन्ट लेख्छौ र रिफरेन्सेस राख्छौ लास्टमा रिफरेन्स राख्दाखेरि एपीए फर्म्याट छ यो फर्म्याट म त्यहाँ अहिले बताउँला सरले पनि दिनु होला त्यो फर्म्याटमा राख्ने स्क्रिनशट्सहरू मैले अघि भनिहालेँ एपेन्डिक्समा राख्ने युजर म्यानुअलहरू कुनै छ कुनै तिम्रो चाहिँ लिस्ट अफ फिगर्सहरू धेरै ठुलो छ भने त्यो कुराहरू कसैले हाइपोथेसिस गरेर धेरै टेबलहरू ठुल्ठुलो छ भने एपेन्डिक्समा ल्याएर राख्ने रेभेन्यू मोडल अहिले तिमीलाई चाहिँदैन यो रेभेन्यू मोडल नगरे हुन्छ कसरी इन्कम गर्छ भन्ने कुराहरू एडभर्टिजमेन्टको कुराहरू आउँछ इ कमर्स साइटहरूमा त्यसपछि कन्टेन्टहरू डिजिटल कन्टेन्टहरूलाई कसरी प्रमोट गर्ने त्यो छ यो रेभेन्यू मोडल अहिले तिमीहरूले नगरे हुन्छ है त्यो फाइनल सेमिस्टरको लागि मैले बनाएको थिएँ त्यही आएछ छ भने राखे पनि हुन्छ केही फरक पर्दैन लिस्ट अफ रेफरेन्सेसमा यहाँनिर छ फर्म्याट अहिले म देखाउँछु र जुन मैले अघि सकिन आँटेँ है अब कभर पेज बनाएको थिएँ यो कभर पेजको फर्म्याट हो स्याम्पल वान अ प्रोजेक्ट रिपोर्ट अन प्रोजेक्ट नेम त्यो प्रोजेक्ट नेम के हो त्यो लेख्ने सबमिटेड इन पार्सल फुलमेन्ट अफ द रिक्वायरमेन्ट अफ प्रोजेक्ट यो प्रोजेक्टको कोड जुन डिपार्टमेन्टले दिन्छ त्यो राख्ने अथवा तिम्रो यो कोड नम्बर उसमा पनि हुनसक्छ सिलेबसमा होला त्यो राख्ने बीआईटी को रहेछ यहाँ बीसीए लेख्छौ सबमिटेड टु त्रिभुवन युनिभर्सिटी यहाँ लोगो ल्याएर तिमीले राख्ने डाउनलोड गरेर राख्न सकिहाल्छौ सबमिटेड बाई तिम्रो नेम र यहाँनिर यो ध्यान दिने युनिभर्सिटीको सिम्बल राख्ने एउटै नाम गरेको विद्यार्थी धेरै छ भने यहाँनिर चाहिँ एक्सटर्नल जोकिन्छ त्यही भएर सिम्बल नम्बर युनिट राख्ने तल तिमीले के लेख्छौ यहाँ विश्व आदर्श क्याम्पस लेख्छौ इटहरी के हो सुनसरी लेख्छौ है त डेट लेख्छौ यो कभर पेज भयो यो फर्मेटमा ठ्याक्कै यही फलो गर्ने है यो बनाउने यो कभर पेज बनाउँदाखेरि तिम्रो चाहिँ फुल कभरेज भएको हुनुपर्छ यो तिम्रो स्पेसहरू कहीँ छोडेको हुनुहुँदैन यता माथि छ तल ब्ल्याङ्क छ त्यस्तो खालको नबनाउने जे पाए त्यही ग्राफिक्स ल्याएर यहाँ राख्ने होइन है लोगो राख्ने अरू केही त्यो कम्प्युटरको फोटोहरू अरू कुराहरू त्यस्तोहरू ल्याएर गजागुजुक इन्टरनेटको फोटोहरू ल्याएर होइन कुनै क्लाउडको फोटोहरू ल्याएर त्यस्तो राख्ने होइन लोगो राख्ने तिमीले यसो धर्का तानेर पनि बनाउन सक्छौ दुईटा तिनटा चाहिँ लाइन तानेर पनि गर्न सक्छौ
तर यति कुरा नसुटाउने फुल कभरेज यो हुनु पर्यो। र टाइटल पेज आफ्टर फ्रन्ट पेज प्रोजेक्ट रिपोर्ट अन यो छ सबमिटेड इन यो है सबमिटेड बाई अनि सुपरभाइजरको नाम राख्ने डेजिग्नेसन के हो सुपरभाइजरको त्यो लेखिदिने अनि त्यसपछि सुपरभाइजरले साइन गर्ने कुराहरू भयो। सर्टिफिकेट एप्रुभलको कुरा गरेको थिएँ मैले यो चाहिँ टु बी प्रोभाइडेड बाई द डिपार्टमेन्ट यो डिपार्टमेन्टले प्रोभाइड गर्छ एउटा फर्मेट बनाएर अनि त्यो सबै सर्टिफिकेट फ्रम सुपरभाइजर भनेको टु बी प्रोभाइडेड बाई द प्रोजेक्ट सुपरभाइजर उसले साइन गर्छ। एक्नोलेजमेन्टको स्याम्पल चाहिँ यहाँ एक्नोलेजमेन्ट लेख्ने तिमीले कसलाई एक्नोलेज गर्छौ डिपार्टमेन्टको हेडलाई होला प्रोजेक्ट सुपरभाइजरलाई होला कोही साथीलाई होला होइन एक्नोलेज गर्छौ त्यो एक्नोलेजमेन्ट लेख्छौ तिमीले। यसको फर्मेटहरू तिमीले जुन किताबको अगाडि पनि एक्नोलेजमेन्ट हुन्छ अरू प्रोजेक्टको तिमीले यो रियुज गर्न सक्छौ है इन्टरनेटमा पनि एक्नोलेजमेन्टहरू कसरी लेखिन्छ प्रोजेक्टको चाहिँ ओभरभ्यू कसरी लेखिन्छ एक्जिस्टिङ सिस्टम ओभरभ्यू भनेको के हो प्रोजेक्ट स्टेटमेन्ट भनेको के हो तिमीले एकदम तरिकाले रियुज गर्न सक्छौ। त्यहाँको कपी पेस्ट गर्ने होइन कि त्यहाँको कुरा हेरेर तिमीले लेख्न सक्छौ। एब्स्ट्र्याक्ट भनेको मैले भनिहालेँ 150 to 200 पेजमा एब्स्ट्र्याक्ट लेख्छौ। अनि टेबल अफ कन्टेन्ट्स बनाउँदाखेरि यसरी तिमीले चाहिँ अटोमेटेड तरिकाले यसरी पहिला रोमनमा यो एब्रिभिएसनसम्म रोमनमा लेख्छौ। जब च्याप्टर 1 आउँछ इन्ट्रोडक्सनको तलदेखि तिमीले चाहिँ यो नम्बरिङमा चाहिँ एट द एन्ड अफ द बटममा सेन्टरमा यसरी राख्छौ। यो यसरी ट्याक्क नम्बर एन्ड बुलेटिनमा गएर यसरी फर्मेट गरेर चाहिँ त्यसको अटोमेटिक फिचर्स युज गर्नु पर्यो। अनि रेफरेन्सेस र एपेन्डिसेस भयो। अनि तिम्रो लिस्ट अफ फिगर्सहरू जस्तो के छ फिगर तिम्रो सिस्टम आर्किटेक्चर होइन सिस्टम ब्लक डायग्राम कन्टेक्स्ट डायग्राम डेटा फ्लो डायग्राम एआर डायग्राम त्यो कुराहरू तिमीले यसरी देखाउँछौ। अनि लिस्ट अफ टेबल्स के छ टेबल तिम्रो जस्तो रिक्वायरमेन्टको टेबल होला फङ्सन्सको टेबल होला केही छ भने यो तिमीले यसमा केही छैन तिम्रो 80 पोइन्ट्स अपन यो है तिमीले चाहिँ के टेबलहरू छ त्यसरी राख्ने। र एब्रिभिएसन्स मैले भनिहालेँ ऱ्याम होइन HTML PHP यसको लेखिदिने ऱ्यान्डम एक्सेस मेमोरी हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हाइपरटेक्स्ट प्री प्रोसेसर होइन के एब्रिभिएसन्सहरू तिमीले एब्रिभिएसन्सहरू युज गर्छौ मेन बडीमा भने त्यो चाहिँ देखाइदिने। अनि यो रिफरेन्समा एपीए फर्मेटमा अब कुनै रिफरेन्स तिमीले रिफरेन्स बुकहरू हेरेको हुनसक्छौ कतिवटा पढेको हुनसक्छौ यसरी लेख्ने यहाँनिर अथरको नेमहरू छ पब्लिकेसनको नाम यहाँ इयर छ है यो अनुसार चाहिँ जानु पर्यो यो फर्मेट ठ्याक्क फलो गर्ने यसरी लेख्ने। रिफरेन्समा तिमीले चाहिँ सिधै नाम मात्रै लेख्ने होइन अथवा चाहिँ तिमीले चाहिँ google.com मात्रै लेख्ने होइन कम्प्लिट युआरएल अनि त्यो तिमीले कहिले चाहिँ एसेस गरेको एसेस डेट पनि लेख्ने किनभने तिमीले आज प्रेजेन्ट गरेको कुरा 10 वर्षपछि चेन्ज हुनसक्छ त्यही भएर त्यो डेट पनि लेख्ने यहाँ जुन डेट छ यो डेट छ त्यो डेटहरू लेख्ने यसरी चाहिँ रेफरेन्सेस लेख्ने। सो दिस इज हाउ यु आर गोइङ टु एकम्प्लिस युर प्रोजेक्ट। केही छ तिम्रो कन्फ्युजन भने सोध अनि पछि पनि अब त्यस्तो कन्फ्युजनहरू आयो भने हामी जोडिने नै छौँ है यसरी चाहिँ गर्न सकिन्छ। तिम्रो कन्फ्युजनहरू केही छ सोध्नुपर्ने भने भन नत्र भने पछि पनि सरले सम्झाउनु भयो भनेदेखि हामी त्यसरी पनि गर्न सक्छौँ अगाडि बढ्न सक्छौँ। र तिम्रो प्रोजेक्टको लागि चाहिँ अब तिमीले डेटाबेस एटलिस्ट डेटाबेस रिलेटेड कामहरू गर्न थालिसकिसकेपछि प्रोजेक्ट तिमीले सेलेक्सन आज तिमीलाई म के टास्क दिन्छु हुन त अब यो म यो फर्मल्ली भन्दा पनि एउटा सेमी फर्मल्ली प्रोजेक्टको चाहिँ टपिक सेलेक्सन यसो गुगलमा हेरेर यसो सोच तिमीलाई कुन डोमेन मनपर्छ होइन के चाहिँ तिमीले एउटा भिजन हुन्छ नि म यस्तो खालको प्रोजेक्ट गर्छु भनेर त्यो भिजन त्यस्तो छ भने तिमीले चाहिँ सोचिराखेर एक हप्तापछि खगेन सरलाई सेलेक्सन एक हप्तामा त्यति गर्यो भने विश्व आदर्शले 1 स्टेप अहेड हुन्छ है अरू कलेजले ढिलो गराउँछ प्रोजेक्टलाई त्यति चाहिँ इम्पोर्टेन्स सिग्निफिकेन्टली हेरिरहेको हुँदैन। तिमीले एटलिस्ट प्रोजेक्ट सेलेक्सन गरेर चाहिँ खगेन सरलाई देऊ अनि एब्स्ट्र्याक्ट फर्म म यो खगेन सरलाई पठाइदिउँला डकुमेन्टेसनको फर्मेट पनि म पठाइदिउँला त्यो अनुसार तिम्रो काम गर्दै गर। केही कन्फ्युजनहरू भयो भने डिपार्टमेन्टसँग तिमीहरूले चाहिँ कन्ट्याक्ट गर होइन केही कन्फ्युजनहरू मैले दिने खालको जस्तो फिल भयो भने म पनि त्यसपछि तिमीहरूसँग जोडिने छु। र थ्याङ्क यू फर यर पेसेन्स कति बुझ्यो कति बुझाउन मैले सकिनँ होइन धेरै म मात्रै बोले वान साइडेड बोरो पनि भयो होला 22 जना भएछ है। सो विश यू बेस्ट अफ लक टु अल द स्टुडेन्ट्स मेरो साइडबाट मैले सकेँ है। थ्याङ्क यू खगेन सर ओभर टु यू। ओके थ्याङ्क यू सर थ्याङ्क यू भेरी मच एकदमै इन्ट्रेस्टिङ थियो मैले पनि हेरिरहेको थिएँ एकदम राम्रो कुरा थियो मलाई चाहिँ बोर भएन। अब स्टुडेन्टहरूलाई चाहिँ के कस्तो लाग्यो अब स्टुडेन्टहरूको चाहिँ तिमीहरूको केही समस्या छ प्रब्लम छ अथवा केही कन्फ्युजन छ भने सर यहीँ हुनुहुन्छ सरसँग तिमीले राख्न सक्छौ। अब सरको एकदमै धेरै ठुलो एक्सपिरियन्स छ एकदमै एक्सपिरियन्स पर्सन यहाँ अब एकदम ग्रेटफुल सरले एकचोटि मैले भन्ने बित्तिकै सरले आएर क्लास लिइदिनु भयो एकदम ठुलो कुरा हो। सरसँग धेरै ठुलो एक्सपिरियन्स छ। अब हाम्रो
काठमाडौँ कान्तिपुर कलेज होइन सर काठमाडौँ कान्तिपुर सिटी कलेज हजुर कान्तिपुर सिटी 12 कलेज वर्ष काम गरेँ मैले त्यहाँ। हजुर एकदमै सरको त्यहाँनिर एकदम ठुलो गुडविल छ सर अहिले पनि सरको कुराहरू साथीहरू हाम्रो साथीहरूले त्यहाँबाट एमसिए गरेका साथीहरूले अहिले पनि कुरा गर्छन् त्यहाँबाट कतिले गरेका छन् पूर्वाञ्चल युनिभर्सिटीको एमसिए त्यहाँ छैन सर अहिले पनि कुरा गर्छन् त्यसले गर्दा एकदमै सरसँग काम गर्न पाउनु अथवा सरको टचमा भएर काम गर्न पाउनु ठुलो कुरा हो तिमीहरूले भोलि त्यस्तो केही प्रब्लम भयो भने अब सर जहिले पनि अब यहाँ मसँग लाइक केही कन्फ्युजन भयो भने अहिले एकदमै सजिलो भएको छ जब हामीले चाहिँ कृष्ण सर हाम्रो सुनिल सरसँग भेट भयो केही कन्फ्युजन भयो भने सरलाई सोद्धा सरले जति बेला भए पनि रिप्लाई गर्नु भएको छ अनि त्यो हुँदाखेरि चाहिँ तिमीहरूले केही त्यस्तो प्रोजेक्ट सम्बन्धी केही कन्फ्युजन छ भने तिमीहरूले सोध्न सक्छौ अब हामीले चाहिँ अहिले एभ्री थर्सडे र फ्राइडे प्रोजेक्टको क्लास एसाइन गरेको छ होइन सर ए हजुर हजुर अनि आज चाहिँ यो प्रोजेक्टको क्लासै थियो अनि मैले आज चाहिँ यसो सरलाई नि बरु सुरुमै हामीले चाहिँ क्लास आजै फर्मल्ली प्रोजेक्टको क्लास चाहिँ हामीले आजबाट सुरु गरेको हो एकदम ठीक छ सर हजुर सुरुमा चाहिँ ओरिएन्टेसन नै गरेर नै क्लास गरौँ भनेर चाहिँ हामीले गरे हो अब नेक्स्ट विक हजुरले अघि भनिहाल्नुभयो नेक्स्ट विक चाहिँ जुन हाम्रो थर्सडे र फ्राइडेको क्लास छ यिनीहरूले चाहिँ गुगलतिरबाट सर्च गरेर प्रोजेक्टको टाइटल यिनीहरूले सर्च गरेर ल्याउँछन् अनि यसो सर्च गरे पनि हुन्छ होइन अथवा त्यो सर्च गरेर त्यो रिलेटेड आफ्नो आइडिया आउँछ नि केही ब्रेन स्ट्रोमिङ तिमीहरूले गर अथवा म यस्तो गर्छु त्यही लोकल अर्गनाइजेसन्सहरू अथवा चाहिँ मैले अघि डिपार्टमेन्टको तिमीलाई इक्जाम्पल दिएँ हस्पिटलको दिएँ फाइनेन्स कोअपरेटिभको चाहिँ इक्जाम्पल दिएँ कन्सल्टेन्सीको दिएँ होइन इटरी वरिपरि कस्ता संस्थाहरू छन् होइन त्यहाँ जाने पनि अब अलिक कोभिडको बेला पनि छ अलिक पेन्डेमिक अलिकति जोगिएर बी सेफ होइन त्यो हिसाबले गएर चाहिँ त्यहाँको चाहिँ अथोराइज पर्सनसँग भेट्ने इन्भाइरोमेन्ट खुवाइन सरले लेटर प्याडमै दिनुहुन्छ सिस्टम त्यही हो कुनै पनि अर्गनाइजेसन कुनै पनि क्याम्पसले गर्ने त्यसरी जाने रिक्वायरमेन्ट्सहरू ग्यादर गर्ने अनि तिमीले चाहिँ प्रोजेक्ट एकम्प्लिस गर्ने स्टार्ट गर्ने सुपरभाइजरलाई भेट्ने सुपरभाइजरलाई कोड गर्न नदिनु होला है खुवाइन सर यो भने विद्यार्थीको बानी बिग्रिन्छ कोड नगर्ने कोड गर्नलाई यो लजिकले जान सक्छौ यहाँ जान सक्छौ बरु मटेरियल्सहरू इबुक्सहरू केही छ युट्युबको लिङ्कहरू छ भने त्यो लिङ्कहरू दिएर पठाइदिए हुन्छ मजाले होइन गुगलको लिङ्कहरू तर कोड गर्ने काम चाहिँ सिङ्गल लाइन अफ कोडिङ पनि नगर्नु होला मिस्टेक छ भने मिस्टेक होइन यो यहाँ मिस्टेक छ यसरी जा भनेर उनीहरूलाई चाहिँ नि हामीले चाहिँ रिकमेन्ड नत्र विद्यार्थीको बानी बिग्रिँदो रहेछ कोड चाहिँ गर्न दिँदै नदिनु होला विद्यार्थीले पनि सुनिराख्ने है आफै गर्ने है नानीहरू आफै गर्ने तिमीलाई पछि सजिलो हुन्छ तिमी स्टार्टिङ फेजमा छौ ठुलो छ आइटीको चाहिँ नेटवर्क ठुलो छ अब इट इज नेक्स्ट इम्पोसिबल विदाउट बिङ टच्ड विथ आइटी है जहाँ पनि चाहिन्छ तिम्रो जुनै पनि सेक्टरमा धेरै डेभलपमेन्ट कम्पनीजहरू आज द सफ्टवेयर डेभलपमेन्ट कम्पनी इज इन निड अफ स्किल्ड मेन पावर र तिमीले हेऱ्यौ कुनै पनि तिमीले चाहिँ डियरवा कहिले त भेरिक्स भयो इभी पल्स भयो अरू चाहिँ तिम्रो चाहिँ जाब्रा भयो उनीहरूको सक्सेस तिमीले हेऱ्यौ भने द सक्सेस अफ एनी सफ्टवेयर डेभलपमेन्ट कम्पनी इज भेरी मच एसोसिएटेड विथ द एबिलिटी टु रिक्रुट द स्मार्ट स्किल्ड मेन पावर त्यही भएर युनिट टु बी स्मार्ट युनिट टु बी स्किल्ड मेन पावर है अहिले म यसो गफगाफ गर्छु भने आइटीमा चाहिँ तिम्रो त्यत्तिकै गफले मात्रै चल्दैन टेक्निकल यो त प्र्याक्टिकल हो नि त प्र्याक्टिकल्ली डेमोन्स्ट्रेट गर्न सक्दैनौ तिमीले भने तिम्रो चाहिँ त्यसमा कामै छैन तिमीले चाहिँ तिम्रो डोमेन तिम्रो चाहिँ एकाडेमिक करियर चेन्ज गरे हुन्छ अहिले नै ढिलो भएको छैन तिम्रो 2 वर्ष त बितिसक्यो होइन अन्त अब खैन सर हुनुहुन्छ कुनै विद्यार्थीलाई त्यसरी मैले त्यसरी डिस्करेज गर्न खोजेको होइन इट मिन्स द्याट आइ एम इन्करेजिङ यु पिपल यु इन्डिभिजुअल स्टुडेन्ट टु बुस्ट युर सेल्फ है थ्याङ्क यू केही छ भने यु क्यान रेज युर क्वेसन ओके केही छ भाइ बहिनीहरूको केही छ प्रब्लम राख्न सक्छ है सरलाई सर यो फाइनल इक्जाम जुन भन्नुभएको थियो नि हजुर हजुर हो त्यो जस्तो अहिले हाम्रो रिटर्नमा फाइनल इक्जाम छ त्यस्तै हुन्छ कि के भन्नुभएको अलिक मलाई बुझिन त्यो चाहिँ ओके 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 ल तिमीहरूको सफ्टवेयर इन्जिनियरिङ बाहेक ठिक छ मेरो कुरा सुनिरहेछ यो सेमिस्टरमा सफ्टवेयर इन्जिनियरिङ बाहेक सबैको फाइनल डिफेन्स हुन्छ सफ्टवेयर इन्जिनियरिङ पनि फाइनल हुन्छ तर त्यो चाहिँ 80-20 छ 80-20 छ 80 मार्क्सको तिमीले बोर्ड इक्जाम अटेम्प गर्छौ 20 मार्क्स छैन सर कसले पढाउनुहुन्छ उहाँले इन्टरनल तिम्रो चाहिँ एटेन्डेन्स सिट एसेसमेन्ट प्री बोर्ड मिड टर्म एसेसमेन्ट तिम्रो चाहिँ प्रेजेन्टेसन असाइनमेन्ट हेरेर दिनुहुन्छ त्यसको चाहिँ एक्सटर्नल आएर सोध्दैन सफ्टवेयर इन्जिनियरिङको अरू सब्जेक्टको चाहिँ के त एक्सटर्नल आएर तिमीलाई ल आउन सम्भव भएन पेन्डेमिक रहिरह्यो म डिनहरूसँगको मिटिङमा पनि फ्रिक्वेन्टली इन्भल्भ छु त्यही भएर भन्दैछु यदि पेन्डेमिकै भयो भने पनि यसरी नै जस्तो म अहिले एक्सटर्नल भयो तिमीहरू चाहिँ इक्जामिनी भयो म चाहिँ इक्जामिनर भयो भने
तिमीहरूले चाहिँ जस्तो न्युमेरिकल मेथड्सको तिमीलाई ल्याब हुन्छ पहिला जसरी हुन्थ्यो नि तिम्रो चाहिँ जाभाको जसरी गराउनुभयो सरले वेब टेक्नोलोजीको जसरी भएको छैन है थर्ड सेमको त भइसक्यो नि त तिमीहरूको नो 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 भएको छैन ल माइक्रो प्रोसेसरको जसरी भयो होइन सीको जसरी भयो डिजिटलोजीको जसरी भयो फन्डामेन्टल अफ कम्प्युटरको जसरी भयो त्यसरी नै हुन्छ प्रोजेक्टको चाहिँ कसरी हुन्छ भने एक्सटर्नल मानिलिउँ पेन्डेमिक भएन कोभिड-19 चाहिँ एकदमै घटेर गयो हिँड्ने वातावरण सहज बन्यो भने डिन अफिस चाहिँ एक्सटर्नल खटाउँछ जस्तो कोही टिचर आउनुभयो अथवा म यहाँ आएँ अथवा कृष्ण सर आउनुभयो अथवा भोजाज सर आउनुभयो कोही आउनुभयो भनेदेखि तिमीले के गर्ने भन्दाखेरि तिमीले रिपोर्ट त बुझाइसकेको हुन्छ डिपार्टमेन्टलाई बिफोर यु स्टार्ट द प्रोजेक्ट के अरे फाइनल एक्जामिनेसन हुनुभन्दा अगाडि यो प्रोजेक्टको चाहिँ तिमीले जाँचमा लेख्नु पर्दैन है ल अरू सब्जेक्टको जस्तो इक्जाममा गएर रिटर्न पेपरमा गएर लेख्न पर्दैन आर यु क्लियर जुन तिम्रो डेटाबेसको के भन्छ न्युमेरिकल मेथडको चाहिँ इक्जाम छुट्टै सेन्टर हुन्छ एउटा त्यो सेन्टरमा गएर जाँच लेख्छौ प्रोजेक्टको चाहिँ जाँच चाहिँ तिमीले त्यहाँ गएर 3 घण्टा बसेर जाँच चाहिँ लेख्नु पर्दैन क्लियर भयो यति कुरा यस सर ओके के हुन्छ भने 100 मार्क्सै हुन्छ सुन न मेरो कुरा म भन्दैछु 100 मार्क्सै हुन्छ अनि प्रोजेक्टको एक्सटर्नल आउनुहुन्छ त्यहाँ आइसकिसकेपछि तिमीले रिपोर्ट त फाइनल रिपोर्ट स्पाइरल बाइन्डिङ गरेर डिपार्टमेन्टलाई तिमीले बुझाइसकेको हुन्छौ अनि एक्सटर्नल आएर त्यो रिपोर्ट सबै हेर्नुहुन्छ तिमीहरूको रिपोर्ट अगाडि राख्नुहुन्छ जस्तो सुरुमा चाहिँ भन न यो प्रिन्स भनेको तिम्रो नाम प्रिन्स नै हो भाइ हजुर सर प्रिन्स रोइला भनेको फाइनल नेम नै के अरे यो फर्मल नेम नै हो हजुर सर हजुर ओके ओके जता प्रिन्स करुणा दिपेश र निमेशको एउटा ग्रुप छ है मैले रेन्डमली भने यहाँ देखे अनुसार जस्तो प्रिन्स करुणा दिपेश र निमेशको एउटा ग्रुप छ लेट अस सपोज भने त्यो 4 जनाको ग्रुप टक्क तिम्रो ल्याबमा ल्यापटप के भन्छ प्रोजेक्टर स्क्रिन भएको ल्याबमा तिमीहरू छिर्छौ त्यहाँ एक्सटर्नल जस्तो एक्सटर्नल जो हुन्छ उहाँ एक्सटर्नल त्यहाँ बस्नु भएको हुन्छ अनि तिम्रो रिपोर्ट जुन बनाएको हुन्छ डिपार्टमेन्टबाट माग्ने अथवा 1 कपी मैले एक्सटर्नलमा दिने भनेको चाहिँ त्यो 1 कपी रिपोर्ट दिने त्यो चाहिँ अब 60-70 पेज 80 पेजकै कति हुन्छ डिपेन्ड्स है त्यो डकुमेन्टेसन प्रोजेक्ट के भन्छ उसले हेर्छ सरर हेर्छ अनि अघि मैले भनेको गाइडलाइन अनुसार बनाएको छ कि छैन उसले अब्जेक्टिभहरू कसरी लेखेको छ आर्किटेक्चरहरू त्यहाँ के छ डिएफडी मिलेको छ कि छैन इआर तिम्रो चाहिँ डेटाबेस अनुसार मिलेको छ कि छैन नर्मलाइजेसन कुन फर्मसम्म तिमीले गरेको छौ सेकेन्ड नर्मल फर्म थर्डसम्म गए हुन्छ तिमीहरू फोर्थमा जाने बिसिएनएफमा जाने झन्झट पनि नल्याऊ है म त्यति भनिदिन्छु 3NF सम्म गए इनफ अहिले है त्यो 4, 5 बिसिएनएफसम्म हुँदा डेटाबेसमै पढ्छौ होइन एटलिस्ट थर्ड नर्मल फर्म चाहिँ मेन्टेन गरेर ट्रान्जिटिभ डिपेन्डेन्सीसम्म हटाऊ होइन त्यो गर्ने त्यो हेर्छ उसले अनि त्यहाँ हरेक तिम्रो चाहिँ डायाग्रामहरूको चाहिँ तिम्रो नोटेसन्सहरू त्यहाँ विभिन्न त्यो रुल्सहरू मिलेको छ कि छैन क्लास डायग्राम मेथड्स फङ्सन्स कसरी ल्याएको छ एट्रिब्युट्सहरू लिङ्केज डेटा डिक्सनरी स्किमा डायग्रामहरू मिलेको छ कि छैन त्यो हेर्छ तिमीले लेखेको स्टाइल त्यहाँ तिमीले चाहिँ नि राखेका के भन्छ ब्याकएन्ड्स के छ फ्रन्ट एन्ड टेक्नोलोजिजहरू के युज भएको छ त्यो सबै हेर्छ उसले कन्क्लुजन लेखेको कस्तो छ होइन तिम्रो फिचर्सहरू के छ टाइमिङ के भन्छ कन्स्ट्रेन्ट्सहरू के छ डकुमेन्टेसन हेरेपछि ठ्याक्क थाहा भइहाल्छ क्या डकुमेन्टेसन हेर्ने बित्तिकै टक्क परेको डकुमेन्टेसन एक्सटर्नल पोजिटिभ भइहाल्छ अनि तिमीले के गर्ने भने त्यो प्रोजेक्टमा के गरेको छ नि सबै पावर पोइन्ट बनाएर ल्याउने एउटै पावर पोइन्टमा 4 जनाले अनि त्यो पावर पोइन्टबाट डेमोन्स्ट्रेट गर्ने त्यतिकै बोल्ने होइन है बी क्लियर पावर पोइन्ट बनाउने पावर पोइन्टमा टक्क लेख्ने त्यो वर्डमा जे छ नि त्यही सर टान्ने बुलेटमा राख्ने सर र हिस्ट्री जस्तो नलेख्ने पावर पोइन्टमा प्रोजेक्टमा पहिला के गर्ने पावर पोइन्टमा भन्दाखेरि प्रोजेक्टको टाइटल के हो सर र लेख्ने तल टिम मेम्बर्स लेख्ने फर्स्ट स्लाइडमा के हुनु पर्यो प्रोजेक्टको टाइटल तल टिम मेम्बर्स अनि ग्रुप लिडरको त्यसलाई बोल्ड गरिदिने ग्रुप मेम्बरलाई बोल्ड गर्ने अनि युनिभर्सिटीको सिम्बल नम्बर लेख्ने पावर पोइन्टमा अनि सुरुमा जाने सेकेन्ड पावर पोइन्टमा इन्ट्रोडक्सन त्यसपछि चाहिँ अब्जेक्टिभ तिम्रो चाहिँ त्यसपछि प्रोजेक्ट स्कोप के राखेछ तिमीले प्रोजेक्ट फिचर्स बुलेटमा राख्दै जाने अब्जेक्टिभ राख्छौ फिचर्स राख्छौ त्यसको सिग्निफिकेन्स राख्छौ होइन त्यसपछि तिमीले चाहिँ के राख्छौ भन्दाखेरि चाहिँ के कन्स्ट्रेन्ट्स राख्छौ त्यसको फङ्सनल रिक्वायरमेन्ट्स राख्देऊ नन फङ्सनल रिक्वायरमेन्ट्सहरू राख्देऊ अनि त्यसपछि तिमीले प्रोसेस मोडलिङ भनेर राख एउटा टपिक म पछि कन्फ्युजन भयो भने खना सरसँग कम्युनिकेट गरौँला प्रोसेस मोडलिङमा तिमीले चाहिँ कन्टेक्स्ट डायग्राम राख्ने डेटा फ्लो डायग्राम राख्ने त्यसपछि यतापट्टि डेटाबेस डिजाइन भनेर तिमीले चाहिँ डेटा मोडलिङ भन्छ त्यसलाई इआर डायग्राम तर सर्लक राख्ने इआर डायग्राममा तिम्रो चाहिँ
भर्खर एक पेजमै अट्ने गरे। त्यसको लागि टुल छ है, ER डायग्राम DFD बनाउनलाई भिजियो भन्ने छ, MS भिजियो, त्यो युज गर्ने। वर्डमा अलिक अप्ठ्यारो हुन्छ, त्यहाँ ड्र्याग एन्ड ड्रप टुल्सहरू छ, अनलाइनहरू पनि छ। तिमीले आफै अब स्मार्ट छौ, अनलाइन IT को स्टुडेन्ट, अनलाइन टुल्सहरू पनि भेटिन्छ, त्यहाँबाट बनाउने। त्यो डायग्रामहरू सबै राख्ने। अनि त्यसपछि तिमीले चाहिँ डेटा मोडलिङ, अनि तिमीलाई चाहिँ अब्जेक्ट ओरिएन्टेड प्याराडाइममा बनाएको छ, क्लास डायग्राम, युज केस डायग्राम, सिक्वेन्स डायग्राम, अघि मैले जुन डायग्राम लिस्ट गरेको छु डकुमेन्टेसनमा, त्यही डकुमेन्टेसनबाट कपी गर्ने, पेस्ट गर्ने, पावर पोइन्टमा त्यही सरर एक्सप्लेन गर्ने। एकजनाले इन्ट्रोडक्सन र अब्जेक्टिभ भन्छ, अर्कोले फिचर्स भन्छ, फङ्सन नन फङ्सन रिक्वायरमेन्ट्स भन्छ, अर्कोले चाहिँ के भन्छ प्रोसेस मोडलिङ एक्सप्लेन गर्छ, अर्कोले चाहिँ के गर्छ फेरि डेटा मोडलिङ गर्छ, अर्कोले फेरि अब्जेक्ट ओरिएन्टेडमा जान्छ। फेरि एउटा जम्प भएर अघि प्रेजेन्ट गर्नेले फेरि अर्को गर्न पनि पायो, बोल्न चाहिँ पर्यो कि। अनि त्यो गर्दै जाने। त्यसपछि तिम्रो चाहिँ आर्किटेक्चर अनि इन्टरफेसहरू पनि यसो स्क्रिनसट, धेरै सबै राख्नु पर्दैन, त्यो एपेन्डिक्समा भइहाल्छ होइन। स्क्रिनसट पनि यसो प्रोटोटाइपको रूपमा नि के तिम्रो चाहिँ छ त्यो इन्टरफेस टक्कर राखिदेऊ प्रिन्ट स्क्रिन गरेर। त्यसपछि कन्क्लुजन राखिदेऊ, त्यसपछि फ्युचर इनाउन्समेन्ट राखिदेऊ। अनि रेफरेन्सेसहरू राख्ने। तिमीले रेफरेन्सेस राख्दाखेरि चाहिँ google.com लेख्ने होइन, कम्प्लिट URL। तिमीले त अब अनलाइन एक्सेस पनि गर्न सक्छौ नि त, कम्प्लिट URL लेखिदिने। google.com/index.php हुँदै परसम्म हुन्छ नि, हो त्यो राख्ने। W3 स्कुल्स भन्ने छ, तिमीले हेरेको पनि होला, w3.org, त्यहाँ सबै कुराहरू तिमीले सिक्न पाउँछौ। त्यसको पनि तिमीले // गरेर त्यो सबै कम्प्लिट URL राख्ने, रेफरेन्सेस लास्टमा। अनि त्यसपछि के राख्छौ भन्दाखेरि एसेस्ड अन, ASSESSED, एसेस्ड अन डेट लेख्ने। डेट लेख्न बिर्स्यौ भनेदेखि त्यो इन्कम्प्लिट हुन्छ। डेट किन लेख्ने? तिमीले आज प्रेजेन्ट गर्दै गरेको कुरा भोलिको टेक्नोलोजी चेन्ज भइदिन सक्छ, त्यो फङ्सनले काम नगर्न सक्छ। कतिवटा पुराना फङ्सन्सहरू अहिले नयाँ टेक्नोलोजीमा काम गर्दैन नि, त्यही भएर त्यति बेला काम कसैले आएर त तिमीले चाहिँ राखेको छौ, तैँले राखेको त काम गरेन त भन्न, त त्यति बेला काम गर्थ्यो नि त भन्न पाइयो नि त होइन। 10 वर्ष त चेन्ज हुनसक्छ, त्यही भएर डेट चाहिँ राख्नु पर्यो। होइन सर, त्यो स्ट्रिक्टली हेरिदिनु होला रेफरेन्सेसमा। त्यसरी अनि तिमीले प्रेजेन्टेसन गर्छौ। प्रेजेन्टेसन भएर एक्सटर्नलले केही सोध्दैन, त्यही करेस्पोन्डिङ क्वेसन पनि सोध्न सक्छ। अनि लास्टमा क्वेसन एन्ड एन्सर भनेर राख, अनि थ्याङ्क यू लेख्ने लास्टमा आफ्नो तरिका छ। र स्लाइड बनाउँदाखेरि झोलाक र झुलुक एनिमेसन गरेर नबनाऊ है। अघि मैले कस्तो स्लाइड देखाएको थिएँ मलाई थाहा छ नि, व्हाइट ब्याकग्राउन्ड ब्ल्याक फोरग्राउन्ड, सिम्पल त एनिमेटेड यता उता कुदेको होइन, त्यो फिल्ममा एनिमेसन गरे जस्तो त्यो भर्खर सिकेकोले पावर पोइन्ट सिकेकोले बनाए जस्तो नगर्ने। एकदम प्रोफेसनल भनेको कस्तो हुनु पर्यो भने व्हाइट ब्याकग्राउन्ड राख, ब्ल्याक फोरग्राउन्ड राख, धेरै एनिमेटेड नगर, हाइलाइट गर्नुपर्ने कुरालाई गर, सिम्पल तरिकाले गर्ने, धेरै एनिमेटेड नबनाउने। मैले रिपिटेडली भनिरहेको छु, जे पाए त्यही ब्याकग्राउन्ड नराख्ने होइन, एकदमै कलर कम्बिनेसन्सहरू धेरै खालको नराख्ने, मिलाउने, सिम्पल है हो त्यसरी बनाउने। टक प्रेजेन्ट गर्ने। अनि प्रेजेन्टेसन सकिसकेपछि एक्सटर्नलले भाइभा गर्छ। भाइभा गर्दाखेरि तिमीलाई क्वेसन्स इन्डिभिजुअली सोध्छ, 2-3वटा 4वटा क्वेसन्स पर स्टुडेन्ट सोध्छ होइन। तिमीले जावामा गरेका छौ भने अब त्यो प्रोजेक्टसँग रिलेटेड उसलाई शङ्का लाग्यो भने ल डेटाबेस कनेक्सन कोड बन भन्दा, अथवा ऊ त्यो त्यहाँ कोडमा जा त, त्यो कोडिङ खोल्छ, हो त्यो काम, त्यो फङ्सनले त्यो भित्रको चाहिँ लजिकको काम कसरी भएको छ, त्यो फङ्सन किन युज गरिस् होइन। अनि इनहेरिटेन्स भनेको के हो, जावामा कुन चाहिँ इनहेरिटेन्स युज हुँदैन होइन, यो मल्टिपल भन्छौ। अब त्यो इनहेरिटेन्स चाहिँ इम्प्लिमेन्ट गर्नको लागि के छ हामीसँग भन्ने हुन्छ, इन्टरफेस भन्छौ तिमीले होइन। स्विङको कुरा सोध्ला तिमीलाई चाहिँ, अब डेटाबेससँग रिलेटेड क्वेसन्सहरू सोध्ला, नर्मलाइजेसन सोध्ला, ER डायग्रामसँग रिलेटेड क्वेसन्सहरू सोध्ला होइन। यसरी क्वेसन्सहरू सोध्छ। PHP छ भने त्यही अनुसार सोध्ला। तिमीलाई HTML CSS युज गरेको छ भने त्यहाँबाट क्वेसन फायर हुन्छ तिमीलाई। प्रोजेक्टभित्रै गरेको कुराहरू प्रोजेक्टसँग रिलेटेड, अनि उसले रिकमेन्डेसन दिन्छ, र तिम्रो प्रोजेक्ट राम्रो छ, ठिक छ, यसरी गर, यो गर, सजेसन दिन्छ, ऱ्यापअप हुन्छ, द्याट्स इट। यसको फाइनल रिटर्न इक्जाम चाहिँ हुँदैन। तिमीलाई एक्सटर्नल आएर यसरी गराउने कुरा भयो। त्योभन्दा अगाडि तिमीलाई मैले इन्टरनलमै तिमीलाई मैले बल्ल बनाइसकेको छु, डकुमेन्टेसनबाट मैले टाइ अप गरिसकेको छु, बाइन्ड गरिसकेको छु। एक्सटर्नलले आएर गर्ने यति हो, यति गरेर तिमीलाई एक्सटर्नलले हाजिर गराएर लुजाऊ भनेपछि तिम्रो इक्जाम सकियो, द्याट्स इट। ओके, धेरै कुरा क्लियर भयो होला आज प्रोजेक्टको बारेमा। अरू केही छ कन्फ्युजन कसैको? एकदम सरले एकदम क्लियर भनिदिनु भएको छ। यतिको क्लियरेन्स भइसकेपछि त सायद तिमीलाई प्रब्लम नहोला, छ भने राख्न सक्छौ हैन सर। एनी क्वेशन्स? सो गुड टु सी यु अल। अरू केही छ भने यस, स्टिल आई एम हियर टु रेस्पोन्ड यु। अरू कसैको केही छ? अनि यो हाम्रो थर्ड सेमिस्टरको चाहिँ के अपडेट हुँदैछ सर? ओके, गुड क्वेसन। यसो छ साथी, थर्डको सेमिस्टरको नि मैले अब फ्र्याङ्कली नै राखिदिउँ कुरा भाइ बहिनीहरूलाई है। अब अहिले यो पेन्डेमिकमा
धेरै खाले कुराहरू आएछ कि धेरै खाले कुराहरू आएछ र युनिभर्सिटीले एक्सपर्टहरूको ग्रुप पनि बनायो किनभने भिसी रजिस्ट्रार डिन अथवा एजुकेसन मिनिस्टर भनेको सबै कुरामा यो अनलाइनको कुराहरूमा एक्सपर्टिजम हुँदैन उहाँहरूसँग उहाँहरू धेरै एक्सपर्टहरू राख्नु पर्यो भयो पुल्चोक इन्जिनियरिङबाट काठमाडौँ युनिभर्सिटीका हाम्रा प्रोफेसर डाक्टर सरहरू मलाई पढाउने सरहरू नै हुनुहुन्छ उहाँ सरहरूको चाहिँ एउटा टिम बन्यो विशेष टिम बन्यो उहाँहरूले चाहिँ धेरै रिकमेन्ड गर्नुभएको छ धेरै बल चाहिँ अब उहाँहरूलाई चाहिँ अनलाइन शिक्षामै जाने अनलाइन पढाउँ र इभ्यालुएसन पनि अनलाइनबाट गर्दा हुन्छ विभिन्न चाहिँ अब चाहिँ युनिभर्सिटी टपमोस्ट हार्वर्ड युनिभर्सिटी अक्सफोर्ड क्याम्ब्रिज युनिभर्सिटीहरू चाहिँ त्यसरी गरिरहेको छ काठमाडौँ युनिभर्सिटीले पनि त्यो एकदमै सुरुवात गरिसकेका छ र अनलाइनबाटै जुम इभ्यालुएट गर्न सकिन्छ भन्ने रिकमेन्डेसन हो अब धेरै खालको हल्ला युनिभर्सिटीले एउटा कुरा भन्छ तिम्रो अनलाइन विभिन्न न्युज पोर्टलहरूले जे पाए त्यही लेखिदिन्छ कहिले दसैँ अगाडि हुन्छ कहिले हुँदैन कहिले हुन्छ कहिले हुँदैन त्यो छ र स्पष्ट रूपमा केही आएको छैन अब हामी केमा पुगेका छौँ भने दुईटा अप्सन छ कि इन्टरनल इभ्यालुएसनबाट जाने इन्टरनल इभ्यालुएसन गर्ने तिमीले पहिला दिएको चाहिँ एटेन्डेन्सको रेकर्डहरू हेर्ने असाइनमेन्टहरू के छ एसेसमेन्ट के छ र विभिन्न दिएको टर्म इक्जामिनेसनबाट इभ्यालुएट गर्ने इन्टरनल त्यो अनुसार पठाइदिने भन्ने एउटा अप्सन हो र अर्को चाहिँ पूर्वाञ्चल युनिभर्सिटीले अनलाइन गर्ने कुरा भाइ बहिनीहरूलाई जानकारी नै होला पूर्वाञ्चल युनिभर्सिटीले त्यसरी अब गइसकेको छ र अब कुन फर्मेटमा जाने भनेर मैले पियुका साथीहरूलाई पनि सोधेको थिएँ उहाँहरूले चाहिँ अहिले फर्मेट आइ नसकेको अब एक दिनमा आउँछ भन्ने कुराहरू राख्नु भएको छ अब टियुले पनि अनलाइन बेस्ड इक्जाम गर्न सक्छ है अनलाइन बेस्ड इक्जाम जान सकिन्छ पेन्डेमिक रहिरह्यो भने अब यहाँनिर अलिकति चाहिँ माथिबाटै चाहिँ त्यो ढिला सुस्ती भएको कुरा चाहिँ छँदै नै छ है आज मैले एउटा स्ट्याटस पनि ल्याएको थिएँ ठिकै छ अब त्यो एक्सपर्टहरूले दिने कुरा हो तिम्रो इक्जामको चाहिँ अब तिमीले के बुझिदिनु पर्यो भने दुईटा अप्सन छ पेन्डेमिक रहिरह्यो भने नो फिजिकल इक्जामिनेसन्स हुँदैन पेन्डेमिक रहिरह्यो भने भन्दा नि अब रहिरहन्छ नि भन्ने छ अब दसैँ तिहार लाग्छ होइन फिजिकल त अब मैले चान्सै देख्दिनँ यो 2022सम्म जान्छ भनेको छ बाहिरको स्टडी हेर्दाखेरि पनि कि इन्टरनल इभ्यालुएसन हुन्छ कि अनलाइन इक्जाम हुन्छ यो बुझ र तिमीहरूको अब 4th सेमेस्टरको पनि अब क्यालेन्डर नै अब चाहिँ बनाउने कुराहरू अस्ति डिनहरूले को मिटिङमा चाहिँ हाम्रो एउटा आइटी एसोसिएसनको ग्रुप छ त्यहाँनिर एउटा मिटिङ हुँदाखेरि चाहिँ हामीले क्यालेन्डर मागेका छौँ अब क्यालेन्डर पनि 6 महिनाभित्रमा तपाईँहरू क्लास सुरु गर्नुहोस् 4th सेमेस्टरको इक्जाम हामी 6 महिनाभित्र गराउँछौँ भन्नुभएको छ हो त्यो पनि अनलाइन तिम्रो इक्जाम कहिले हुन्छ के हुन्छ प्रिबोर्ड कहिले हुन्छ एक्सटर्नल एक्जामिनेसन कहिले हुन्छ भन्ने क्यालेन्डर सायद बन्दैछ त्यो आउँछ अहिले तिमीले कन्फ्युजन नभइकन 4th सेमेस्टर पढ्दै गर जाँदै जाऊ तिमीलाई एटलिस्ट के ढुक्क हो भने तिम्रो इक्जाम हुनुभन्दा 1 महिना अगाडि तिमीलाई नोटिस आउँछ 3rd सेमेस्टरको सरलाई आजको यो कार्यक्रमको लागि धेरै धेरै धन्यवाद यो एकदम थ्यांक यू सो मच फ्रुटफुल एकदम प्रोग्राम एकदम उनीहरू स्टुडेन्टको लागि त फ्रुटफुल भयो नै होला मेरो लागि पनि धेरै फ्रुटफुल भयो भन्ने मैले विश्वास लिएको छु थ्यांक यू भेरी मच सर आगामी दिनमा फेरि हामी कनेक्ट हुनेछौँ फेरि हामी यस्तो प्रोग्रामहरू फेरि हामी गर्नेछौँ र त्यति बेला हजुरले गरिदिनु होला भन्ने मेरो रिक्वेस्ट छ स्योर सर ओके गुड टु सी यु अल बाइ बाइ फर नाउ थ्यांक यू बाइ बाइ सर थ्यांक यू सर थ्यांक यू सो मच थ्यांक यू एभ्रीवन थ्यांक यू सर